नमस्कार दर्शक महानुभावहरू, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम पोडकास्ट विथ सिमोन चाहिँ। हामीले केही दिनदेखि पोडकास्ट कार्यक्रम चलेर आएका छौँ। हामीले समग्रमा एउटा विषयमा विषय केन्द्रित भएर अन्तर्वार्ताहरू गर्दै आएका थियौँ, तर हामीले पछिल्लो समय विषय केन्द्रित मात्र होइन, सधैँभरि सोधिराखिने प्रश्न, हरेकलाई एउटै प्रश्न जस्तो जवाफ पनि एकै किसिमको आइराख्ने खालको हामीले त्यस्ता कार्यक्रमहरू उत्पादन गरिरहेका थियौँ, जुन कार्यक्रम त्यति मेरा लागि सधैँ एउटै प्रश्न एउटै जवाफ, त्यो मेरा लागि चित्त बुझ्दो थिएन। र हामीले अहिले पछिल्लो समय विभिन्न व्यक्तित्वहरू जसले समाजमा योगदान पुर्याइराख्नु भएको छ, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, शैक्षिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, चाहे पर्यटनको क्षेत्रमा होस्, जुन क्षेत्रमा जसरी उहाँहरूले योगदान पुर्याइरहनु भएको छ, ती व्यक्तिहरूलाई कार्यक्रममा हामीले निमन्त्रणा गर्ने अथवा उहाँहरूको निवाससम्म हामी पुग्ने र समग्र उहाँको जन्म, बालबच्चा, बाल्यकालको अवस्था, त्यसपछि उहाँको विद्यालय होइन, यावत कुराहरू जिन्दगी जिउँदासम्म जसरी मान्छे एउटा उमेरबाट एउटा उमेरसम्म आइपुग्छ, त्यो यात्रामा कसरी उसले आफूलाई अघि बढाइरहेको छ होइन, कहाँ कहाँ कसरी अन्डर खायो, र समग्रमा यो कार्यक्रमले आगामी आउने पुस्ताको लागि एउटा प्रेरणा दियोस् होइन, प्रेरित गर्न सकोस् भन्ने हेतुले यो कार्यक्रमहरू हामी उत्पादन गर्दै आइरहेका छौँ। र अन्य कार्यक्रमभन्दा यो केही लामो पनि हुने गर्छ, र फर्मल्ली औपचारिक भन्दा पनि हामी लगभग अनौपचारिक रूपमै कुराकानी गर्छौँ। मैले पनि हरेक अन्तर्वार्तामा भन्ने गरेको छु, यहाँ पनि म भन्न चाहन्छु कि म प्रश्न बेगर कार्यक्रममा उपस्थित भएको छु। अन्य अन्तर्वार्ताहरूमा म प्रश्न बोकेर उपस्थित हुन्थेँ, तर यहाँ प्रश्न नलिकन आएको छु कि सकेसम्म यहाँ जसलाई हामी अतिथिका रूपमा उभ्याउँछौँ उहाँहरूबाट जति सक्दो सुन्ने मात्र र उहाँहरूकोबाट सुनेका कुराहरू हामी लिएर बोकेर जाने भन्ने उद्देश्यका साथ हामी यहाँ आएका छौँ। यसै क्रममा हामी नेकपा एमालेको लामो पर्वतको यो राजनीति इतिहासमा मात्र नभएर देशकै नेकपा एमालेको राजनीतिक इतिहासमा उहाँ सुरुदेखि जोडिनु भएको एकजना पात्र हुनुहुन्छ, र उहाँका विषयमा कुराकानी गर्नुपर्दा पर्वतका विभिन्न आन्दोलनहरूमा, चाहे त्यो सांस्कृतिक होस्, शैक्षिक होस्, कृषि होस्, हरेक क्षेत्रमा उहाँको अग्रणी भूमिका छ। त्यो एउटा पुस्ताले त्यसलाई राम्ररी चिनेको छ अथवा राम्ररी पहिचान गरेको छ, तर नयाँ पुस्ताहरूका लागि त्यो अलिकति बिर्सिरहेको पनि हुनसक्छ अथवा थाहा नभएको पनि हुनसक्छ। हामी त्यस्ता पात्रलाई आज कार्यक्रममा यो पडकास्टमा उभाएका छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका अग्रज नेता र उहाँ संस्थापक पनि हुनुहुन्छ गणेश पौडेल। आउनुहोस् उहाँलाई कार्यक्रममा, हामी स्वागत गरौँ। स्वागत छ हजुरलाई कार्यक्रममा। धन्यवाद। जस्तो मैले भनिहालेँ, मैले हरेक कार्यक्रममा पनि पछिल्लो समय भन्ने गरेको छु, प्रश्न बेगर म यहाँ तपाईँको आँगनमा उपस्थित भएको छु, तपाईँको घरमा उपस्थित भएको छु होइन। पहिला त म तपाईँलाई कस्तो छ, तपाईँ कसरी, तपाईँको दैनिकी चलिरहेको छ, म त्यहाँबाट जान्न चाहन्छु, कसरी अघि बढिराख्नु भएको छ, तपाईँको पछिल्ला दैनिकीहरूको बारेमा थोरै। अब अहिलेको दैनिकी त अब यो कस्तो छ भने, दैनिकी अब एक किसिमले के अरे यो चाहिँ के अरे पेन्सनर भयो, पेन्सनर भएको हुनाले अब यो समाजमा अलिकति परिवर्तन गर्ने कुरा पनि अहिले आएर र पहिले र अहिलेमा धेरै फरक छ होइन। पहिले गरेको कुराले अहिले त्यति छुन पनि नसक्छ होला, त्यति बेलाको अवस्थामा जे गरियो त्यो अहिले त त्यो अब नगर्नै हुन्छ। अब अहिले अब यसलाई चाहिँ नि केही गर्ने सवालमा गर्दाखेरि राजनीति छोइन्छ छोइनलाई होइन, तर अब पहिल्यैदेखिको एउटा चाहिँ नि पृष्ठभूमि गर्दै आएर पछि यसलाई अलिकति प्रकाश पारौँला जस्तो लाग्छ मलाई। मैले अब यो पनि जोड्न चाहन्छु कि उहाँ पछिल्लो समय एउटा रोगबाट उहाँ चाहिँ लडिराख्नु भएको छ, त्यसलाई परास्त गर्ने लगभग उहाँ चाहिँ तयारीमा हुनुहुन्छ, किनकि हरेक रोगलाई मान्छेले एउटा आत्मबलले जित्ने गरेका चाहिँ उदाहरणहरू संसारमा प्रशस्तै छन्। यद्यपि उहाँलाई यो रोगलाई पनि जित्नका लागि र जित्छु भन्ने एउटा आत्मविश्वास हुटुटी उहाँमा छ, यो देखिन्छ पनि उहाँको यो उपस्थितिले पनि। पक्कै संसारमा धेरै उदाहरणहरू छन् क्यान्सर रोगलाई जितेका र विभिन्न ठुल्ठुला रोगलाई जितेर मान्छे कैयौँ वर्षसम्म समाजमा उल्लेखनीय कार्य गरेका त्यस्ता इतिहासहरू छन्। उहाँलाई अहिले त्यो एकदम क्यान्सर रोगसँग जुधिरहनु भएको छ, र उहाँले लगभग त्यसलाई परास्त गर्ने स्थितिमा यहाँ हुनुहुन्छ, र उहाँले जित्नुहुनेछ, र यो समाजलाई, यो राजनीतिलाई फेरि उहाँको एउटा योगदान आवश्यक छ भन्ने हामीलाई लागेको छ। र थोरै अलिकति म त्यहाँबाट जान्न चाहे, यो हजुरलाई यो तपाईँलाई जुन रोग क्यान्सर भन्ने तपाईँले कहिले थाहा पाउनुभयो,
र यो कति जति भयो तपाईँलाई यो रोगले मलाई लागेछ भन्ने कुरा? अब यो रोगको कस्तो भयो भने सुरुमा म चाहिँ त्यो शिव शर्मा अधिकारीको आमाको मलामा गएको थिएँ, त्यति बेला त्यो जलाएको हेरिरहेँ, जर्क्क उठ्दाखेरि त भनननननन घुमाएर चाहिँ नि त्यो कान्ला अड्या एकछिन अडिएर आँखा चिम्ले, त्यसपछि माथि सँगसँगै उकालो उकाल्दा नि स्यास्या भयो, त्यसपछि मैले ए भनेर मैले पढाएको छ नि टिचिङमा अनिल भट्टराईलाई यसो यसो भयो केटा क्यारम भनेर, बाबु भनेको यसो तपाईँले ब्लड प्रेसर जान्नुहोस् म औषधि ल्याउँथिन्छु भनेर औषधि खाएँ, त्यसपछि फेरि खेमराज मै टिचिङमै पढाएका विद्यार्थी हुन् मैले पढाएको विद्यार्थी, ए मलाई त यस्तो भयो बाबु भनेको उसो भए पोखरा गएर रगत जाँचेर खानुहोस् औषधि भनेर खाएँ त्यहाँ पनि, त्यहाँ खाइसकेपछि नि सन्चो भएन, त्यसपछि मलाई चाहिँ नि मेरो बाउन्दैहरू उहाँ के अरे स्याङ्जा हुनुहुन्छ ए बाबु एकपल्ट आउन भनेर त्यहाँबाट गुवाईवाला भेट्न उकालो उठ्दा उक्लो उक्लो सकिनँ, ओहो अब यिनीहरूले भनेर हुन्न भनेर म चाहिँ नि काठमाडौँ गएँ, काठमाडौँ गएपछि पहिला छातीको एक्सरे गरियो अनि अलिकति फोक्सोमा समस्या देखियो, देखिएपछि अनि सिटी स्क्यान गर्न गएँ, म सिटी स्क्यान गर्न गएपछि मैले पढाएको विद्यार्थी छन् यहाँ सिटी स्क्यान गर्ने शर्मा पौडेल, डक्टर शर्मा पौडेल हुनेले उता फोक्सोमा भएछ अलिअलि कलेज जाने सरेछ भने ए अब त्यसो भएपछि नि यो के अरे यो बायोस्पी गर्न फेरि बायोस्पीको ठाँ गइयो, त्यहाँ गएपछि अब त्यो यो निकाल्दो रहेछ कि यहाँबाट कलेज गएर फोक्साको निकाल्दो रहेछ र त्यो भारत पठाउने रहेछ, त्यहाँ मैले के अनुभूत गरेँ भने त्यहाँ म कोठाभित्र बस्दाखेरि सायद पुरुष म मात्रै थिएँ, दसजना आदि थिएँ मलाई, नौजना महिला थिएँ, हेर्नुहोस् महिला पनि अब त्यो 60-70 भित्रका हो, तपाईँ त दिनुभयो तर झरकै उठ्नुभयो त नि यो त अचम्मै ला भने तिनीहरूले होइन अब यो अलिकति चाहिँ यसले केही पनि मान्नुहुन्न तपाईँलाई भएको भए पनि तपाईँले त्यही अनुसार सोच बनाउनु होला भने, त्यसपछि म निस्केँ, निस्केपछि अनि पछि त्यो बाबुले त्यो मलाई क्यान्सर भएछ भन्ने भयो, म डराइनँ कति पनि, कति वर्ष अगाडि कुरा होइन यो त यो माघमा हो, ए भनेपछि यही भएको छैन माघमा हो, त्यहाँबाट म डराइनँ, मैले के त्यति बेला के सम्झिहालेँ भन्दाखेरि स्टिफेन हकिनलाई सम्झेँ, स्टिफेन हकिनलाई डक्टरहरूले 22 वर्षमा मर्छ भनेर भनेका थिए, ए यिनले भनेर हुन्छ र यिनले के जाने छ न, मैले त ब्ल्याक होलको बारेमा केही यो विश्वलाई केही नदी म मर्दिनँ भनेर भनेको हुनाले त्यही चाहिँ नि आत्मबलले उनी 74 वर्षसम्म ब्ल्याक होलको बारेमा केही चाहिँ नि जानकारी दिएर उहाँ बित्नुभएको छ, त्यसले गर्दा मलाई डरै भएन, हेर्नुहोस् त्यहाँबाट यहाँ चाहिँ हाम्रो ऊ थियो वार्षिक उत्सव अनि यहाँ आएर वार्षिक उत्सवमै ल मलाई क्यान्सर भएको छ फोकस र कलेजमा, तर म यो चाहिँ यसलाई जित्छु, तर तपाईँहरू जति पनि यहाँ हुनुहुन्छ महिलाहरू मैले यस्तो यस्तो देखेँ तपाईँहरू पनि अलिकति सचेत हुनुहोला, केही कुरा मैले तपाईँलाई जानकारी गराउने भए फेरि फेरि अलिकति यो औषधि गरेर आएपछि तपाईँहरूलाई म यसबारेमा चाहिँ जानकारी गराएर अलिकति सुरुमै सचेत बनाउने किसिमको प्रशिक्षण गर्नेछु भन्ने त्यो दिन अनि गइयो, पहिला चाहिँ माघको 21 गते मैले किमो दिएँ, अब किमो भनेको अलिकति के रहेछ भने कसैलाई त्यो किमोले राम्रो गर्ने कसैले नगर्ने त दिइयो पचो एक किसिमले जो अरू अरूलाई भयो जस्तो भएन मलाई, किमो पचो त्यसपछि 4 किमो दिएँ, 4 किमो दिएपछि अनि इमो पनि दियो, किमोथेरापी भनेको अब त्यो खास गरेर त्यहाँ हाम्रा सेल पनि मार्ने उसका सेल पनि मार्ने के अरे यो क्यान्सरका सेल पनि मार्ने रहेछ त्यसले, अब इमो दिएपछि इमोले हाम्रो इम्युनिटी पावर बढाउने इम्युनोथेरापी त्यो पनि दियो, तर 4 दिइसकेपछि मलाई स्याट्ठै घटो, हेर्नुहोस् कि यो त्यति बेला डब्लुबिसी मेरो जम्मा 600 भयो, हेमोग्लोबिन जम्मा 3 भयो, त्यसपछि आरबिसी जम्मा 1000, प्लेटलेट 1000 भनेपछि त म त हिँड्नै सकिनँ, त्यहाँबाट मैले यो हाम्रो मेरै नाति पर्छन् विशाल पौडेल भन्ने डक्टर त्यो उसलाई हेर्ने, ए मलाई त यस्तो भयो भनेपछि अनि म अस्पताल भर्ना भएँ, भर्ना भएपछि 18 दिन बसेपछि सबै रिकभर भयो, अब अहिले उनीहरूको के छ भने अहिले म भारत जान्छु भाइ हो अब भारत गएपछि अलि धेरै राम्रो हुन्छ अरे भनेर भनेका थिएँ, मलाई त्यहाँका ती मेरा जाने पढाएका विद्यार्थीले के भने तपाईँलाई यहीँ सञ्चार आउने हो, यहीँ सञ्चार आएपछि एउटा राम्रो टिभीवाला चाहिँ नि बोलाउने हो, तपाईँले उसलाई अन्तर्वार्ता दिने हो, यत्रो 81 वर्षको मान्छेलाई कलेज अफ फोक्सो र हड्डीमा नि गर्छ भनेको छ नि अलिकति थोरै, यस्ता तिनवटाको हामीले सञ्चार आयौँ भने त हाम्रो चाहिँ तपाईँलाई नै सञ्चार हुने, हामी तपाईँलाई सञ्चार हुने कसरी नि, भोलि चाहिँ यो टिचिङ असरको पनि इज्जत बढ्ने,
हाम्रो पनि कद बढ्ने ल तपाईँ एक वर्षपछि आउनुहोला तपाईँ सन्च भएपछि तपाईँ सन्च हुन्छ हामी ढुक्क छौँ किमो र इमो लियो त्यसोपछि सन्च भएर अन्तर्वार्त दिएर चाहिँ नि यहाँ तपाईँले त नि ठुलो योगदान गर्नुपर्छ लौ त नि त्यसो भयो भनेर म निर्धक्कसँग नजाने भन्ने सोच भयो भयो अब त्यही सञ्चार आउने भयो एउटा चिकित्सा क्षेत्रमा पनि एक किसिमको उल्लेख्य सफलता भयो 81 वर्षको तपाईँको उमेर लाइक क्यान्सर रोगलाई परास्त गर्न सक्नुभयो भन्ने एउटा उदाहरण पनि भयो र अन्य मान्छेहरूलाई पनि नेपालमै उपचार सम्भव छ बाहिर गइरहन पर्दैन 81 वर्षको उमेरको दाइले बुवाले त जित्नुभयो भने क्यान्सर भन्ने एउटा म्यासेज पनि जाओस् भन्ने हिसाबले डाक्टर जोले तपाईँहरूलाई हेर्नुभएको थियो यसरी नै अन्तर्वार्ता लिने भन्नुभएछ अलिक ठुलो ठुलो जाँदैपछि हाम्रो तपाईँ एक वर्षपछि आउनुहोस् हाम्रो 25% यहाँ चाहिँ के अरे बाहिरका भित्रका अझ विदेशका आउँछन् यहाँ तपाईँले दिएको अन्तर्वार्ता हेरेपछि विदेशका आउँछन् किन थोरै पैसाले हुन्छ यहाँ भनेर उनीहरूले भन्नु ल भयो तिमीहरूकै अब म पुरै भर परेँ भनेपछि म अहिले म आफैलाई सोद्धाखेरि म ठिक भएँ भन्ने छ ल त्यही हो त्यस सम्बन्धमा सघम यति भयो यसको हुन्छ अब हामीलाई विश्वास छ तपाईँहरूलाई चाहिँ एक किसिमको लडाइँमा हुनुहुन्छ हुन्छ हामी एकछिन कुरा गर्दैछौँ यो होइन यो राजनीतिलाई अहिले तपाईँले कसरी हेरिराख्नु भएको छ अहिले पछिल्लो समय कतिको अपडेट हुनुहुन्छ देशको राजनीतिसँग यहाँबाट जानु न किनकि तपाईँले धेरै यसमा रुचि पनि राख्नुहुन्छ र अध्ययन पनि समाचारहरू पनि धेरै हेरिराख्नु भएको भएर अहिले देशको यो राजनीतिलाई अब राजनीति जोड्दाखेरि मैले के कुरा नि भन्नुपर्छ भने म पहिला यहाँ त पढाइ त थिएन हेर्नु संस्कृत संस्कृत पढाउने यसो घरमा छ नि स्कुलहरू थिएनन् सायद चाहिँ पोखरा नि म दुइटा हाई स्कुल थिएँ म काठमाडौँ भागेर गएँ पढ्ने भनेर बुवाले बनारस जो संस्कृत पढ्न भन्नुभएको थियो संस्कृत पढ्दैन मैले भो दाई गइछु उहीँ गएछु दुईवटा सस्तो नि पर्छ भन्नुभएको थियो भो जान्न म काठमाडौँ जान्छु भनेर भागेर काठमाडौँ गएँ होइन भागेर काठमाडौँ गएपछि कस्तो भयो भने म त्यति बेला जो जोसँग बसेँ सबै नेभी सङ्घ नेभी सङ्घको चाहिँ बिचमा त्यति बेला वामपन्थी भनेको काठमाडौँमा प्रायः अब कमै थिएँ क्या त्यति बेला पुरै जैनी काङ्ग्रेसको बिचमा पनि नेभी सङ्घ भएन हेर्नुहोस् है त्यहाँबाट 18, 19, 20, 21, 22, 23, 24 सालसम्म म नेभीसँगै भएँ र यहाँ पनि म चाहिँ नि बनाउन हिँडेँ यो चुवाका के नाम थिए चाहिँ लगायतका र 19 सालमा यहाँ रामचन्द्र आएर यो मेरो पल्लोको ठाउँमा बसेर दुई दिन बसेर मलाई यताको यो क्षेत्रको सभापति कि के सचिव बनाएर उहाँ जानुभयो अहिलेको राष्ट्रपति राष्ट्रपति दुई दिन बसेर मलाई यहाँ यहीँ बसेर दुई दिन बसेर मलाई यहाँको चाहिँ यो यतापट्टिको क्षेत्र यो 19, 20, 21 कता हो यहीँ मेरै घर राष्ट्रपति अस्ति अर्जुनले भनेको थिएँ तपाईँले जानु पर्यो क्या तपाईँ कहाँ गएर बनाएको हुन् भने अनि त्यसपछि म मलाई त्यहाँ त्यति बेला स्याङ्जा काठमाडौँ विद्यार्थी सङ्घको अध्यक्ष उठ्न नि भने ए के अरे थानेश्वरले र मैले भने तपाईँले जित्नुहुन्छ तटस्थ मतमै ल्याउनुहुन्छ उठ्नु पऱ्यो तपाईँ जित्नुहुन्छ भने म त्यति बेला मलाई के भयो थियो भने त्यति बेला अलिअलि माआको के अरे यो चाहिँ नि काल मार्क्सको नि मैले किताब पढेको थिएँ र त्यो फिजिक्स पढ्दाखेरि त्यहाँ के छ भन्नु होला भने एउटा ल प्यारलोग्राम भन्ने हुन्छ क्या अब कति आइसे पढेकाले थाहा पाउँछ ल प्यारलोग्राममा के भनेको छ भने एउटा ए भन्ने फोर्स यता जाने बी भन्ने फोर्स यता आउने र अनि ती फोर्सले जताको बल हुन्छ उतै लर त्यसलाई जाने लान सक्ने वा दुइटैको करिकबरी बिचमा भयो भने डायगोनली जाने भनेको थिएँ अनि मैले त्यो त्यहाँ त्यति बेला शोषक र शोषितको चाहिँ लडाइँ हुन्छ भनेपछि मैले ओहो यो अहिले काठमाडौँ ठिकै रहेछ यो त यताबाट आउने चाहिँ नि शोषक भयो भने यता जाने शोषित भयो अब दुइटा जुत्दाखेरि शोषित जित्यो भने त अब भोलिको जाने काठमाडौँले भने यस्तै जाने समाजवाद हुँदै साम्यवाद आउला अब यतातिर भयो भने त फेरि प्रतिक्रान्ति भएर फेरि चाहिँ नि भनौँ न साम्राज्यवादी भन्ने त्यति बेला सामन्तवादकै ऊ होला होइन दुइटाको लडाइँ भयो भने बिचरा डायगोनली होला त्यसो भएर हामीले सोचेको अहिले अब यो डायगोनली सरकार भनेको त्यो पनि अहिले अब हेर्दाखेरि कोसँग वैचारिक र सैद्धान्तिक हिसाबले हेर्दाखेरि अहिले त्यस्तो देखिँदैन मलाई कम्युनिस्ट बनाएको ल प्यारोग्राम भन्ने एउटा फिजिक्समा पढ्नुपर्छ आइसी पढेकाले थाहा पाउँछ अलि यसरी चाहिँ थाहा होला त्यहाँबाट हो अब यो चाहिँ नेपाली काङ्ग्रेसमा यस्तो केही छैन त्यसोपछि यति भन्ने भनेर त्यहाँ लाग्नुभयो नेपाली काङ्ग्रेसमा म 18, 19, 20, 21, 22, 23, 24, 25 कति 8-9 वर्ष भयो 8-9 वर्ष नेभी सङ्घ त्यति बेला हाम्रा चाहिँ यो बिपिन कोइराला भन्ने नेभी सङ्घका अध्यक्ष हुन्थ्यो त्यति बेला केन्द्रीय अध्यक्ष हुन्थ्यो थिए राष्ट्रपतिसँग कतिको तपाईँको अहिले बिजा त त्यस्तो भएन उनलाई सबै थाहा छ
अनि यस्तो भयो कस्तो भने हामी यतातिर इन्दुर र नारायण बस्थ्यौँ, उतातिर बुढा एक वर्ष अति उताको ठाउँमा बस्थ्यो, यो कोठा हामी बस्थ्यौँ, बुढा उताको ठाउँमा बस्थ्यो, ठमेलमा सँगै पनि एक वर्ष अति करिब करिब बसेको हो। हँ, त्यसो भएर चाहिँ नि त्यहाँबाट त्यो ल पायल ग्राम पढेपछि म वामपन्थी भएँ। तपाईँलाई भने नि त्यो त्यस्तो छ क्या, त्यो आइसी पढाएर सोध्नु भयो ल पायल ग्राम भन्ने हुन्छ, आइसी बिएससी बिएससी पढेको होइन, कलेजमा पढ्नुभयो तपाईँ? म आइएससी पहिला एसएलसी मैले आठ कक्षा शान्ति विद्या पढेँ, त्यसपछि भरत गुरुङ र म सँगसँगै यो बाह्र कति छ वर्षसँगै पढेका धिलनगर एडिसी भयो नि त्यो, र मसँगै पढियो जेपिया गइयो, मैले सडकमा कालो कुकुर देखाउने बनाउनु जाने, धुडेल बनाउनु जाने होइन, भर्ना भएन सातमा वर्ष भने, अनि त्यसपछि हामी ए त्यो त शान्ति विद्यामा भयो भर्ना सोध्दै सोध्दैन, त्यहाँ गयौँ आठमा भयौँ, त्यहाँ पढ्यौँ, फेरि त्यहाँ पास भएर आएर नौ दस दिन जेपिया पढ्यौँ, त्यसपछि गरेर हामीले त्यहाँदेखि के अरे यो आइएससी चाहिँ नि अमृत क्याम्पसमा पढियो, बिएससी यता उसमा पढियो, ऊ पनि तिन वर्ष बस्छ, म पनि तिन वर्ष बसेँ, मैले त्यति राम्रो ल्याउन सकिनँ, अनि त्यति बेला फेरि सँगै बस्दाखेरि हाम्रो बालनन्दन नेउपाने भन्ने हाम्रो अहिलेका जर्नल भयो नि बुबु जर्नल, तिनले पनि अब यहीँ अहिले गएर मैले चाहिँ गेस्ट पेपर लिएर आउँछु भने त्यति लन्ठी हामी पढेनौँ, अँ राम्रो हुन सकेन, त्यो बालनन्द पनि एकै वर्ष एक दुई वर्ष हामी सँगै बसेका एउटै त्यतिखेर तपाईँ बिएससी पढ्दै राजनीति पनि गर्दै हो, त्यहाँ म आइएससी बिएससी पढेपछि अनि म त्यसपछि के भयो भने त्यसपछि आइएससी दिएपछि म एक वर्ष यहाँ बसेँ ठुली पोखरी पढाउन बसेँ होइन, र त्यति बेला मैले यो हापेँ के कस्तो भने मैले आइएससी गरेपछि जयदेव पौडेल भन्ने हुनुहुन्थ्यो, जयदेव पौडेलले सरदार हम समानलाई त्यहाँ जाने आत्मपद पढाउनुहुन्थ्यो, सरदार हम समान चाहिँ नि फेरि हाम्रो के अरे महेन्द्रको निधि सचिव उनी चाहिँ नि त्यहीँ आँटी आत्म बसेको आउनु ए यो गुँडेलाई, मेरो नाम गुणनाथ हो क्या त्यति बेला, यो गुँडेलाई चाहिँ नि एउटा जाहिर खुवाउनु पऱ्यो भने, अनि त्यसपछि आर्नेसँग खान्छौ भनेको खान्छु भने, अनि त्यसपछि बुढाले एउटा सानो चिट लिएको थिएँ, त्यो चिट लिएर गएको आर्नेसीमा नासु नासु छ रहेको के अरे करार नासु यो त्यति बेलाको चाहिँ नि मलाई त्यो न्युति लिएर आएको म यहाँ यता आसी जम्मै अब आइसी गइन पर्ने हुँ पोखरा झरेपछि नै जम्मै जाने शिक्षकहरूले लिन जाने, हेर्नुहोस् जम्मा तिनजना है चारजना थियौँ हामीले आइ त्यो स्याङ जग्गा पढ्ने त्यति बेला त्यो ठुली पोखरी बसेर मैले एक वर्ष अति पढाएँ, फेरि बिएससी पढ्न गएँ, काङ्ग्रेस कलिल त्यो त्यो अलिकति फरक भइसकेको थियो, सूत्र पनि बताउनु हो त्यो सूत्रले अनि म यता भएको होइन, त्यसपछि हामीहरू अब अहिले के हो भने अपस्थित त छैन छन् त, तर त्यति बेला अर्कै हुन्न त यो जिल्ला त तपाईँले यो भनिस् भन्नु होला, यतापट्टिको भेग त मैले कमै करिब भने अहिले भनौँला यो छवटामा त मैले पुरा चाहिँ ₹95% अन्यासी एकता पाँचौँ बनाएँ नि त, त्यस हुनाले म अब त्यता लागेँ, यहाँ एक वर्ष बस्यो, त्यति त्यति बेला राजनीतिक क्रियाकलाप ठुली पोखरीमा भएन, ठुली पोखरीबाट आएको मैले भएन, बिएससी पढ्न गएपछि अलिकति फरक भयो, फेरि फरक भयो, अनि त्यसपछि बिएससी पढेपछि फेरि यहाँ स्कुल खोल्न भनेर आएँ, आइसकेपछि अनि यहाँ तल खोलियो, तल खोलेपछि म उहाँ दरबाङ गएँ, म्याग्दे दरबाङ यो के अरे उसमा गएर पढाएँ, त्यहाँ पढाएँ, त्यसपछि यसो हेरेँ यत्रो मेरो गाउँमा स्कुलै छैन, यहाँ के भयो नि भने फेरि तल कटो चौपानीमा आएर हामीले दुइटा उसको जसले मावि खोलियो, इन्दुगर मेरो राम्रो भएन, त्यहाँबाट फेरि बाबुराम सरले मलाई उहाँ मेरो त विज्ञान लायो भनेर फेरि म जाने सरगुवा गएर एक वर्ष त्यहाँ पढाएँ, त्यहाँ थाहै भएँ, त्यहाँ यसो बसी एबा यस्तो ठाउँमा जाने जम्मा साथी मैले जानुहुने ठाउँमा मावि छ मेरा त निमामी छैन, त्यो थाहै जाने छोडेँ, फेरि निमामी खोल्न आएँ म यहाँ थाहै जाने छोडेँ, यहाँ निमा खोल्न आएँ, आएर खोलियो, खोलेपछि म त फेरि बिएससी त गरेका थिइनँ, बिएससी त खालि टर्मिनल पासहरू गौँ टेस्ट पासहरू गौँ, त्यसपछि फेरि मैले ठुली पोखरी युगनाथ दिमेर भान्जा पढ्नुहुन्छ, ल मामा आएर जानुहोस् भने कृषि पढ्न गइयो, फेरि कृषि पढ्न गइयो र कृषिमा कृषि शिक्षा डिप्लोमा गरेँ उहाँबाट रामपुरबाट, त्यसपछि म अनि यता उसमा आएँ के अरे चिलानबासमा आएँ, चिलानबास सरुवा भएर फेरि यहाँ आएँ, अब यो त्यसपछि अनि सुरु भयो यो पढ्दै अनि राजनीति पनि कम्युनिस्टको अब त्यसपछि त्यसपछि अब यो सँगसँगै जोडिन्छ नि कतिपय जाने अब यो छुट्टै भनौँला कि अहिले भनौँ, त्यसपछि अब कस्तो छ भने यो त्यहाँसम्म त आइयो, अब सांस्कृतिक क्रान्तिलाई जोड्दा सात सालमा मेरो वर्तमान भएको छ सालमा हो, सात सालमा अब यहाँ गाई भाडा लाएर आउने दाइलो र बारे भात खाने सधैँ मैले त्यो पञ्चाङ पूजा गर्नुपर्ने
एकदम रिस उठ्दो पञ्चाङलाई लत्ताले हाने मैले लत्ताले भडाङ भडाङ भयो त्यो जम्मै देउता कता कता गएँ त्यो जाने पाइन्छ त्यहाँबाट बाली गाली हुन्छ भने बाख्रा फुकाएर सिल्मी गएँ मेरो जेमाले के भन्नुभएको थियो भने त अब लत्ताले हानु देउतालाई लत्ताले हानु गऱ्यो भनेदेखि टाउको भाँगिन्छ भन्नुभएको थियो भोकै गएछु धेरै बाली गाली हुन्छ भने भोकै गएछु दिनभरि सिल्मी पछि टाउको भाँगिएन मलाई त के भयो भने खोइ यो त केही रहन्छ कि जस्तो पनि भयो म अलिकति भौतिक भएको त्यहाँबाट पनि भन्नुहोस् है अनि त्यो सात सालमा त्यस्तो भएपछि अलि मलाई चाहिँ यो अलि नास्तिकतिर बढी भयो है मलाई त्यहाँबाट त्यो किन केही पनि भएन दिनुभयो टाउको माग्छ भने टाउको पनि माग्यो नि केही पनि भएन हेर्नुहोस् है हुने पनि थिएन अलि म डर हुँदै गयो भाले त नि त लगाएर उहीँ बेलामा राख्नुभयो अनि त्यसपछि 13 सालको म उमेर हुँदाखेरि दिदी बित्नुभयो जम्मा 22 वर्षको हुनुहुन्थ्यो अनि विधवा भएर आउनुभयो ए दिदी बिहा गरौँ भने मैले कहाँ बाबु के भन्छन् वर परेका धेत बिहा गरौँ दिदी किनभने हामीले गर्छौँ भने लोनी मान्छेले बिहा गर्छौँ तपाईँले किन नगर्ने गरौँ भनेपछि खोइ भाइ जम्मै यहाँ त बढी साथी अब त्यो 13 सालमा त के को यहाँ कसले हो जम्मै लो ज्यात फाली के फाली भन्ने भन्थ्यो मान्नु भएन दिदी तर बित्ने बेलामा म 1 हप्ता पहिले गएको अनि मेरो चाहिँ यहाँ चाहिँ टाउको राखेर हेर भाइ तैँले भने त्यस नि भाइ मैले गल्ती गरेँ कमसेकम मेरो यहाँ पेटमा राखेर एउटा बच्चा जन्माउनु पाएका भाइ जाति माने नजाति माने पनि मैले यहाँ अहिले मजासँग यहाँ राखेर मरिनछु भाइ तैँले भनेको अहिले एकदम सम्झना भयो भन्नुभयो क्या त्यो एउटा बाटो त्यहाँ मैले 7 सालदेखि नै त्यो आयो क्या त्यस्तो यो झोकाले चाहिँ यहाँ त्यो 24 घन्टा 2-3 मिनट चाहिँ काम गर्दैन तिमीले भने त्यो भएर हानिहाले हेर्नु दिनभरि त्यस्तो भयो त्यसले गर्दा भयो मलाई अलिकति सुक्रियाँ भयो अनि दिदीलाई त्यहाँ भनेपछि म अलिकति यो भौतिक संसारमा त्यहाँबाट म चोहेली हेर्नुहोस् अनि त्यसपछि त्यति बेला नेपाली गरेपछि अझ भइसकेको थिएन 18 सालदेखि हो होइन त्यसपछि अब यसैलाई लैयौँ भने सांस्कृतिक क्रान्तिलाई लैयौँ भने सोध्न एकातिर भन एकातिर होला फेरि त्यसपछि म आएँ त्यहाँ जाने तिलानवास आएँ सिलानवास आएर पढाउँदाखेरि त जम्मै केटाहरूले चाहिँ नि जन्तर लगाएको हेर्नुहोस् ल केटा यो जन्तर फालेन भने मैले विज्ञान पढाउनु यो विद्यार्थीलाई अर्का चाहिँको भएको जम्मैले जन्तर लगाएको छ हेर्नुहोस् नबेलाई त प्रायः जन्तर लगाएको छ यो जन्तर लगायो भने मैले पढाउनु यो जन्तर भनेको अन्धविश्वासको घन्टी हेर भाइ यो मैले पढाउनु फालेर आऊ भनेपछि त गाउँमा त खैला र बैलालो विकासै मास्टर आएछ हाम्रो जन्तर तिनीहरूले भनेछ भनेर कतिले छिँदाले कतिले छिँदालेनन् चिलाउनेवासको प्रदीप के जनप्रदीप है कि माभि त्यो त्यहाँको माभिमा म पहिलो त्यहाँ भर्ना भएपछि त्यहाँ आएको हौँ क्या कृषि त्यहाँ पहिला आएर पढाएको हो त्यहाँबाट खैला बैला भयो अनि केटाहरू ल यो दिन चाहिँ नि हामी सबै आउँछौँ भने अभिभावक जुट्ने भयो त्यहाँ अभिभावकजीले मलाई लखेट्ने भए अब के गर्ने भनेपछि मैले केटाहरूलाई के भने मैले यो जन्तर त बनाउँछु केटा मैले चाहिँ यो फर्मुलाको जन्तर बनाउँछु अब बाबुहरू आउनुहुन्छ त्यो दिन यो ठिक कि यो तिमीहरूको जन्तर पनि म देखाउँछु मेरो जन्तर पनि देखाउँछु कुन ठिक भनेपछि तिमीहरूले उत्तर दिनु है केटा यो भनेपछि हुन्छ सर भने बुढाहरू आए मलाई लखेट्ने भनेर बुढाहरू आए दुईवटा जन्तर देखाएँ एउटा अब हामीले पढेका छौँ नि त यो एसएलसीसम्मको त मन्त्र ऊ हुन्छ नि के अरे त ए प्लस यु होल स्क्वायर त्यो हुन्छ नि त्यो सबैको मैले जन्तर बनाएको थिएँ पढ्दै जाने घर आउँदा पढ्दै जाने त्यो हेरे अनि गर्ने ल बाबु भन हेरि दुईवटा जन्तर छन् यो जन्तर ठिक कि जन्तर ठिक भन्दा यो जन्तर ठिक भने बुढाहरू हेरे हेरे भए त्यहाँ नै फुत्केँ म हेर्नुहोस् ठिकै रह्यो त यसले भनेको त यो त बुद्धि नबुझेको जन्तर त के काम भनेपछि त्यो जन्तरको काम पनि सकियो गर्न आएको अभिभावकहरू त्यो जन्तर त बनाएँ मैले तर त फर्मुलाको जन्तर बनाएँ एउटा अर्को जन्तर भयो कन्भिन्स भरेको भयो केटाहरूले चाहिँ यो ठिक भनेपछि त सकिएन त्यसो भएपछि त्यो बाटो नि म फुत्केँ त्यसपछि ठुली पोखरी आएँ ठुली पोखरी आएपछि मलाई के लाग्यो भने अब कृषि पढेको मान्छे ल केटा अब हामीले सारा कृषिको चाहिँ एकदमै क्रान्ति नै गर्नुपर्छ भने केटाहरूलाई एकातिर अन्डास बनाउनु भन्छ त्यसको अलिक पछि 26 सालतिर 36 सालदेखि गएपछि आउँछ त्यसको कुरा त्यहाँबाट त्यहाँ आएछ ल केटा तिमीहरूलाई अब हरेक घर टोइलेट बनाउने हरेक घर किचन गार्डन बनाउने हरेक घर 5-7 दल जाने कुनै न कुनै फलफुलको बोट लगाउने हरेक घर चाहिँ या कुखुरा या चाहिँ नि बाख्रा बोका पाल्ने हेरियो चाहिँ नि गर्नुपर्छ म हरेकसँग आउँछु हरेकका घर आउँछु हरेकका घर आउँदाखेरि तिमीहरूले यो सबै चाहिँ नि गरेको हुनुपर्छ भनेपछि बनाएछन् सर्वी बनायो सर कोही गर्दैन दिशा हार्दैन भने अब दिशा भोलि हेर्छन् अब अहिलेलाई क्यार्ट पनि ठिकै छ अब हामीले यो बिउ चाहियो सर्वी चाहिन्छ भन्ने कुरो अहिलेदेखि गरियो किचन गार्डन चाहिन्छ भने अहिलेदेखि गरियो फलफुल चाहिन्छ भने अहिलेदेखि गरियो अब अर्को भने चाहिँ कि मासु त नि कुनै देशमा दैनिक रूपमा खान्छन् भनेपछि चाहियो नि कुखुरा नि पाल्न पऱ्यो ऊ पनि गर्नु पऱ्यो भनेपछि कतिपय चाहिँ कुखुरा पाल्ने मान्छेहरूले मलाई लगेर पुरस्कारको लागि भाले लिएर आए
तपाईँले कुखुरा पाल्ने तन्काएर जाने नम्बर अब दिनुभयो, हामीले पाल्यौँ कुखुराका फुल र कुखुरा बेचेर केटालाई पढाउने पुग्यो सर भनेर, त्यति बेला त मलाई त कुखुरा लिएर आयो, हामीले किन्न दिए किन्छौँ त्यसै खान्नौँ भनियो, त्यतिसम्म भयो त्यहाँ ठुलो पोखरी, यहाँ कुखुरा पनि मैले जुदाउँथेँ होइन। भनेपछि त्यो ठुलो पोखरीमा पहिला कुखुरा नपाल्ने होइन, होइन दिए आठवटा गाविसका केटाले पढ्थे त्यहाँ, टोइलेट पनि घरमा नबनाउने बाहतिर टोइलेट, तपाईँ जानुभयो टोइलेट चाहिन्छ है घर घरमा, कुखुरा पनि पाल्नु पऱ्यो सबैले, कुखुरा अथवा कुखुरा पाल्न दिने कुखुरा, अब अलिकति के भयो भने कुखुरा पाल्ने मात्र मैले कुखुरै भनेको थिएँ पहिला, पछि किन यता सिफ्ट गरेँ भन्दाखेरि अब केटाले कुखुरा त पाल्ने कटेरालाई अरू थुनेर पाल्ने क्या, बाले पाल्ने नदिने हो, त्यसो भएपछि अब त्यो मैले बोका पाला खसी पाला भनेको नि, त्यस्तो एउटा कृषि क्रान्ति त्यति बेला अब 33-34 सालतिर ठुलो कुरो हेर्नु कृषि पढेर आएको त्यति बेलाको त्यो कृषि क्रान्ति त्यसरी गरेको हो त्यहाँ, अनि पोखरिनी खोलेर त्यहाँ रोपेर माछा पालेँ, अनि त्यहाँ सुन्तला लगाएँ, टन्नै सुन्तला लगाएँ, कति 50-60-70 सुन्तला लगाएँ, त्यहाँ पनि देखाउनु पऱ्यो, अनि त्यति बेलै अब भएन भने कुखुरा पाल्ने, फेरि म यहाँ कटेर 200 कुखुरा काठमाडौँ ल्याएर यो के अरे फुल पार्ने के भन्छ अरे यहीँ भन्छ नि लयर के अरे फुल, बुवा त हुनुहुन्थेन आमा हुनुहुन्थ्यो, 200 कुखुरा काठमाडौँ जाने के अरे हाम्रो बल्या बलेबाट अनि यहाँ ल्याएर अनि दाना पोखराबाट यहाँ फेरि दाना त्यति बेला ल्याउँदैन थिएँ पोखरा गएर दानाले पनि, अनि पछि आफै बनाएँ फेरि दाना, त्यसले पनि सफलै भयो, अनि पछि उहाँ गएर फेरि काँडे गएर इन्जेक्सन ल्याएर त्यसरी एक खालको चाहिँ नि उतातिर त पाल्न त लाग्यो, आफूले पनि पाल्नु पर्यो होला भनेर त भएन, भनेपछि म यो जिल्लाको पोल्ट्री पहिलो पोल्ट्री फार्महरू पहिलो पोल्ट्री फार्म तपाईँले पाल्नुभयो 32 सालमा भनेपछि बिगो चाहिँ बेला जाने अब 75 पैसा थियो, एउटा केटाले खुरकुरी लान्थ्यो त्यो गङ्गा होटेलमा त्यहाँ लगेर बिक्री गर्थ्यो होइन, त्यो एउटा जाने त्यसरी मैले त्यति बेला आफूले पनि यहाँ गरेँ। त्यही सन्दर्भमा केटीलाई जताउने ठुली पोखरीको केटीलाई जोताउने केटीलाई जोताउने किन केटा र केटी सम्मान हो भन्नलाई समान भयो समान, भोलि चाहिँ नि केटा हुँदैन नाम जोत्नुपर्छ भनेर, तिमीहरूलाई भोलि हेर्नुहोस् यहाँ हेर्दै जाऊ, अब भोलि चाहिँ नि केटा हुँदैन नि हेर तिमीहरू, अब अहिले यहाँ तिमीहरू उहाँ जाने भनी चौ के अरे जाने जम्मै गुरुङ केटा थियो क्या त्यहाँ बढी, तिमीहरू अब उहाँ के अरे हाम्रो त गोर्खा भर्ती जाने भनेको छौ, त्यस्तै त्यस्तै अरू गयो भने त आइमा जोत्नु परेन, अहिले तिमीहरूले जोत्नुपर्छ भनेर केटीलाई जोताए, अनि त्यही क्रममा अनि महिलाहरूलाई तिमीले सेतो लाउनु हुन्न हेर नानी यो किन लाउनुहुन्न भने हामीले एक वर्षमा जाने बिहा गर्ने मर्ने बिहा गर्ने मैले दिदीलाई पनि यस्तो 13 सालमा भनेको दिदीले मान्नु भएन, त्यसो भएपछि तिमीहरूले चाहिँ सेतोबाट लाउनु हुन्न रातोबाट लाएर यो दिदीलाई बिहा पनि गराएँ मैले जाने त्यो भोलि भाइलाई खोजेर हलो जोताउनेमा त तपाईँले भन्नुभयो पहिला अब पुरुषहरू गाउँमा नहुन सक्छन् भोलिका दिनमा हो बस लगभग हेर्नुहोस् त अहिले त्यसपछि केटा हुँदैन भोलि त्यो कसरी पऱ्यो मेरो दिमाग भन्दाखेरि त्यो त्यति बेला जम्मै गोर्खा जाने त्यहाँ गुरुङ केटा सबैको गोर्खा जाने गोर्खा पर्दै जाने त त्यही देखेँ क्या त्यता मैले गुरुङतिर हेरेँ क्या बाहुन त जान्थेँ त्यो भने मैले त्यति बेला बोल्नु पर्छ तिमीहरू भोलि जोत्नुपर्छ होइन उसले त गाली गरेन होइन गीतै बनाए यहाँ गाली होइन गीतै बनाए यहाँ गीतै गिरुवा पनि होइन जोतायो भने त्यस्तै कल्पनाले कसले जोते भन्ने बना राम्रै भयो अब युवाले त राम्रै भन्छन् क्या नि बुढाले भन्छ त्यति बेला त भएको नि त्यति बेला दिँदै भन्नु भयो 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 त्यसो भए त्यति बेला त्यो के भयो त्यही बेलामा फेरि यहाँ के भयो भने अब हामी त पढेका भइयो यता बिएससी पढेको उता फेरि त पढेको त्यसो हुनाले मैले के भने शिक्षकहरूलाई ठुली पोखरी पढाउँथेँ मैले तल जाने नेपाली गाउँमा अब कुखुरा सुरा काट्नलाई सबै गरेर जाने सहभागी भएर आउँछु सबै आइया भने हुन्छ भने अब पत्याएर हिँड्छन् उनीहरूले अनि यहाँ चाहिँ बनाउनु सबै लाएँ अब आउँछन् भनिभयो मलाई त हेर्नुहोस् किनभने अब हाम्रो दिमाग जस्तो छ अरूलाई त्यो सोचिन्छ नि आउँछ मलाई म बसेँ त कोही पनि आएन त मैले आँगनामा बसेर बुढाहरू यतातिर उसमा बस्ने म आँगनामा बसेर खाएँ आएर होइन खाएँ सार्किँ खाएँ हाम्रै यहीँ नेपाली गाउँमा खाएँ शिक्षक आएन अनि त्यसपछि म दिउँसै गएँ उहाँ है तिम्रो किन आएन पत्याएकै थिइनँ म साँच्ची रहेछ कि अनि अब आइएन पत्याएकै रहेछ मैले भने उनीहरूले पत्याएर हुन्छ भने पत्याएर हो त्यसरी चुनौती थियो अनि त्यहाँबाट चाहिँ नि खाएर जाने जान त गएँ त्यसपछि आउँदाखेरि यहाँ आमा त्यहाँ जाने खाएपछि आमा त नि न्याउरी हुनुभएको के हो आमा भन्दा जम्मै यहाँ सेना बाबु आउनुभयो पुछरा बाबु आउनुभयो भोमनाथ बाबु छोरो आयो ऊ आयो भयो अब तपाईँको हामी लुकेर खाएका हुन्थ्यो खाना पनि आइन
बिहेबारी नै आइन, केही पनि आइन भन्ने कुरो गर्नुभयो। अब जाऊँ, अब यहाँ छोडेर अन्त जाऊँ कि चितवन जाऊँ कि कता जाऊँ भन्नुभयो आमाले। ओहो, छोड्नै पऱ्यो गाउँ त, हेर्नुहोस् गाउँमै छोड्नु परेन भयो। त्यहाँबाट त्यो दिन लखर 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 यहाँ सोत्तै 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 जाँदाखेरि टेन्सन भयो तपाईँलाई त्यो बेला, देखि टेन्सन भयो। अनि त्यहाँबाट त सोत्तै सोत्तै जाँदाखेरि जब म ठुली पोखरीको त अहिले चाहिँ नि हाम्रो यो सुदीपको घर नेर पुगेँ, विनोद घर नेर पुगेपछि मैले के सम्झेँ, ओहो हाम्रा कृष्णलाई ती सोह्र सय गोलानी किन चाहिए। अब यो त सोह्र सय गोलानीको अहिले अर्थ कसले केलाउँछ, अब भगवान्ले गरे जे पनि हुन्छ भन्ने लाउला, मेरा देफामा के घुम्यो भने त्यो सोह्र सय गोलाउनले अलिकति त्यस्तै त्यस्तै मान्छेलाई आफू तल पार्न पनि परेको भएका हुन् कि भन्ने भयो है मलाई त्यति बेला। हेर्नुहोस् त्यो सोचेँ मैले, अनि त्यसपछि अनि अब भैलो खेल्नुपर्ने यो स्कुलमा, अब यो खेलमा स्कुलमा यहाँ यहाँ निमामी थियो, भैलो खेल्नु पऱ्यो। भैलो खेल्दाखेरि यताका त जम्मै बाहुन केटा लान पऱ्यो, लगेर त्यहाँ नचाइल लाउनु पऱ्यो, नचाइला त्यो केटीलाई चाहिँ कुखुराको मासु र अलिकति त्यो बनाएर लैया भन्नु पऱ्यो र जो जोले मलाई भनेको थिएँ ती तिनीका छोराहरूलाई ती त्यहाँ नानीहरूलाई पनि आऊ भनेका, मैले केटीहरूलाई पनि आऊ भने होइन, भगवान् कृष्णको जस्तै क्या। अनि त्यहाँ गरेपछि सबै चाहिँ त्यो बिल लिएर आएँ, त्यो बिल लिएर आएँ, मलाई नदेखाउनु है भनेको थियो नानीलाई, हात लिएको थिएँ फेरि त्यो नानीले चाहिँ नि मलाई लगाएछ, मैले समात्दै भित्र लाँदै खुवाउँदै गरेँ, खाएँ केटाहरूले खाएँ, युवाले त खाने भयो नि त, जो जोले भनेको थियो मलाई चाहिँ खाएँ। रातभरि चाहिँ एउटा चाहिँ हाम्रो यहाँका चाहिँ सानलाई भनेर जगन्नाथ दाई पनि सँगै गएको थिएँ, उनीहरूलाई नै पहिले खुवाएर त्यो बानी पारेको थिएँ, त्यसपछि खाइसकेँ म अलि टाटा बस्ने उनीहरूले खाने भयो। अनि त्यो नानीले के भने भोलि भोलि गर्दाखेरि सर गाउँमा के भन्नु भने तिम्रो छोराले खाओ है, रौसी रौसी मासु खाए खाए भन्दै जम्मै कहाँ भन्दै भनेपछि त्यसले खुसो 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 यहाँ जोले मलाई भनेको थिएँ तिनी कहाँ भनेर जाने गर्छ भने त। अनि त्यसपछि एक हप्तापछि आउँदाखेरि त यहाँ त जम्मैले खा जानु भयो भन्नुभयो आमाले, भयो भयो भन्नुभयो, सकियो है तनाव पनि मुक्त हुनुभयो है, त्यति भयो त नत्र मैले त्यति बेला चाहिँ गाउँ छोडेर जानु पर्थ्यो, अरूलाई नै त्यहाँ हुलेपछि त होइन त्यो हुलेछ सकियो, त्यो मैले गाउँमै छोडेर जानु पर्थ्यो। हुन त गाउँ छोडेर गएका म अहिले अलिकति आर्थिक रूपले सम्पन्न हुन्न छु, अब त्यहीँ अब मैले त्यस्तो दिमाग आएको कृष्ण भगवान्को त्यस्तो रसेको लाइन ल्याएको दिमाग हो त्यो, त्यसरी आएर त्यो एउटा त त्यो अब के हो त्यो जानिन्न कृष्ण भगवान्को कुरा होइन, तर मैले त्यसरी प्रयोग गरेर अनि म यहाँ थाम्बिएको हो त्यति बेला। होइन त्यो त भन्न त होइन त्यो त थाहा होइन, त्यो केटाले यसो भने केटा त अर्कै हुन्छ नि त फेरि उनीहरूको उनीहरूको त नि के हुन्छ भने जब मैले त्यसरी त्यहाँ खाएँ त्यहीँ 50 जनाले मन्त्र सुने मसँग, उनीहरू त्यही ठुल्ठुलो भयो हेर्नुहोस् नेपाली कहाँ खाए मन्त्र सुने मसँग हेर्नुहोस् पछि युवाको त अर्कै हुन्छ कि नि, अनि मन्त्र सुने मसँग 50 जना मन्त्र सुने मसँग, अनि त्यहाँ जब आएपछि त गणेश्वरले त धेरैको धेरै पर गुरु हुनुहुन्छ भनेपछि सबैले मन्त्र सुने, त्यति बेला मन्त्र सुनेको सङ्ख्या त्यहाँबाट बढेको हो मेरो होइन। त्यसपछि अब त्यो त्यसपछि बरु अब राजनीतितिर गयो हेर्नुहोस् है, अब त्यहाँबाट त्यसो भयो। अनि त्यसपछि म बान्ते वामपति हुँदै गएपछि राजनीतिमा के सबै एकचोटि भएको रे कसो भयो तपाईँले सोध्नु भइरहेछ एकदम। त्यसपछि त्यसपछि के भयो भन्नु होला भने अनि काठमाडौँ धौलागिरी ए के अरे गण्डकी धौलागिरी माले दल थियो त्यति बेला, गण्डकी धौलागिरी माले यो त्यो 28-29-30 कता 30 भनौँ त्यसलाई होइन, त्यसलाई जाने 13-30 त्यस्तो भयो होइन। त्यो भएपछि अनि गण्डकी त्यतातिर नजिक भयो म, त्यसपछि कोर्डेश्वर केन्द्र भइयो, अनि त्यसपछि चाहिँ नि 35 सालमा यहाँ चाहिँ नि वामदेव आए, वामदेव आएपछि ल यहाँ चाहिँ तपाईँहरू सङ्गठित गर्नु पऱ्यो भनेर, अनि 36 साल असौ 24 गते कार्तिकेटाको चन्द्र के नाम अरे चाहिँ नि चन्द्रकान्त कि के हो तिनको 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 घर फेरि हामीले 36 साल असौ 24 गते रातभरि वामदेवले हामीलाई अनि अब बल्ल बनाए नेकपा माले यहाँ आउनुभयो वामदेव यहाँ हामीलाई बनाउन आउनुभयो, यहाँ थिएन त्यो पहिलो कमिटी हो, फेरि त्यो पहिलो चाहिँ संस्थाको भनेको त्यसरी हो। त्यहाँ आइसकेपछि वामदेवले अनि अब रातभरि हो के अरे त्यहाँबाट चाहिँ हामीलाई पुरै अब त्यो प्रशिक्षण त्यति बेलाको प्रशिक्षण अर्कै छ क्या। अब अहि भन्नुभयो नि त मैले पहिलेको कम्युनिस्ट अहिलेको कम्युनिस्ट भने तिन आउँछ क्या अहिले कुरा। अब त्यति बेला उनले प्रशिक्षण गरेको र हामी कम्युनिस्ट भएको नि हामीलाई क्या कामको जिम्मा दियो भने त्यति बेला। अब तपाईँहरूले सारा यता तपाईँले यो छवटा गाविसमा सबै स्कुलमा गएर जाने क्राबु सङ्घ के अरे क्रान्तिकारी के अरे क्रान्तिकारी शिक्षक सङ्घ बनाउने, क्राबु सङ्घ बनाउने, क्रान्तिकारी बुद्धि सङ्घ बनाउने, त्यसपछि विद्यार्थीहरूलाई चाहिँ अन्यसकता 5 बनाउने सबैमा क्या यो छवटा वार्ड छ नि अहिले पहिला पालिका थियो के अरे कालिका विषय थियो त्यो सबैमा बनाउने यता जिम्मा मेरो र अनि पाङखोरको मेरो जिम्मा थियो त्यति बेला। त्यसपछि मैले यतातिर सर्लक्कै हेर्नुहोस् यहाँबाट नौवटा
यहाँबाट त नि म यो सबै सुरमा घुमेर करिकबरी कटौतपरी पिपलधारी ठोलीबरी खौला आसनाको पकुवा त्यसपछि रामजा चित्रे तिलाहार यतिका स्कुलमा गएर सबैलाई मैले गणेश विषयमा लगाएको थिएँ अनि सबैलाई मैले जान्दछु बनाएको त्यति बेला त्यति बेला सबैलाई हो क्या त्यति बेला अरूहरू पनि थिए अब अरू जाने के अरे को को अरू पनि थिए अहिले चाहिँ धेरै माथि गए सबैलाई बाँड्दै बाँड्दै कोही ठाँ म आफैले दिएँ कोही ठाँ शीतला दिएर कराबुसँग बनाएर शीतला दिएर हामीले यो नौवटा भाइसम्म करिब करिब अन्यास यता पाँचौँ उस्तै परे चाहिँ नि 80-90 वर्ष बनाएको होइन मेरो आफ्नै पहलमा त्यो फेरि पाङ्रा खुर्को जिम्मा थियो मेरो र जाने हाम्रा तोइना दाईको त्यहाँ पनि दुइटा गएर कि नाता थिए त्यहाँ मेरो नातनको नाता थिए र त्यसरी अनि चाहिँ नि हामीले राजनीति सुरु गर्यो त्यसरी त्यो तिनवटा कामसँगै भयो थियो एउटा सङ्गठनको काम एउटा भित्री रूपमा पार्टीले भूमिगत पार्टीले चाहिँ कमिटी बनाउने काम पार्टीको कमिटी बनाउने काम एउटा कराबुसँग बनाउने काम एउटा चाहिँ विद्यार्थीलाई अन्यासकता पाँचौँ बनाउने काम त्यो चारवटा काम लिएर हिँडेको काम त्यति बेला हेर्नुहोस् अहिलेसम्म यतापट्टि जुन चाहिँ 10-12 हजार जाने एमालेको पक्षमा छ नि त्यसैको असर हो है त्यसैको असर त हो नि अहिलेको उफ्रनै पर्दैन कोही पनि किन उफ्रनियो र गणेश पौडेलले युवा अवस्थामा जसरी फेरि सँगसँगै मैले हेर्नुहोस् सँगसँगै त्यसलाई ठुली पोखरी यहाँ आठवटा गाविसकाले पढ्थेँ मैले अब आइएससी गरेको बिएससी गरेको कृषि गरेको मैले चाहिँ नि केटाहरूलाई के भने भने आमाबाउ कसरी जाने भए त्यति बेला भन्दाखेरि मैले तिमीहरूलाई चाहिँ नि अप्सनल म्याथ पढेको कम्पलसरी म्याथ पढेको विज्ञान पढाएको कृषि पढाएको भूगोल पढाएको पैसा लिन्न अन्वेषकता पाँचौँ हुनु पऱ्यो तिमीहरू एउटा हामीले भन्दा दिन आमाहरूलाई बलाहार ल्याउने अनि मसँग बनाउने अनि हामीले भन्दा दिन बालाई बलाहार ल्याउने अनि कृषक बनाउने हेर्नुहोस् है त्यति बेला साँच्चै भनियो भने यो यहाँ ल्याउनेमा एउटा सङ्गठन हो शिक्षा सङ्गठन हँ एउटा भित्री पार्टी भयो एउटा विद्यार्थीलाई भनेर आमालाई बनाइयो अनेमरसङ बाला बोलाएर अनेकसँग बनायो यिनै चारवटाले यो सबै अहिले जे राजनीति यहाँसँग ल्याएको छ नि पर्वतको अब अन्यत्र पनि हो भने त त्यही थियो नि त अन्यत्र पनि भनेपछि पर्वतमा यसरी हामीले यो विकास गरेर यहाँसम्म आउनको पछाडि त्यो छ क्या होइन हामी अब म भट्टाई सर हामी अब म मात्रै भनेर भएन हामी भट्टाई सर र म त मेन मान्छे नै भइयो त्यतातिर अगाडि बढाउनेमा होइन त अरू साथीले सहयोग त गर्नुभयो नि त ज्यान फालेर लाए त खोइ कहाँ चाहिँ कसैले त्यो पैसा चाहिएन थाहै जाइ छोडेर हामीले भनेपछि उठ्न आए भने ठाउँमा जाउँ सरुवा भएर गए त्यो बेला सबै लागु भयो नि त हामीले भनेपछि लागु भयो होइन अब यसरी चाहिँ नि त्यो चाहिँ नि त्यहाँबाट राजनीति यसरी सुरु गरेको हो हामीले अनि त्यसपछि पहिला तोक्यो भने पूर्वोत्तर सङ्गठन कमिटी हो त त्यसमा भट्टाई सर सचिव हुनुहुन्थ्यो अनि 240 सदस्य हुनुभयो म सदस्य भएँ बाबुराम शर्मा सदस्य हुनुभयो विष्णुप्रसाद भट्टाई सदस्य हुनुभयो र अनि हामीले बाँडेर सारा जाने सबै त्यति बेला शिक्षक त के भन्यो शिक्षक भन्यो कि पार्टीको मान्छे भन्ने अब शिक्षक भनियो भने पढाइएकै छ र हामीलाई त्यति बेला एउटा के कुराले छोयो भन्दा अब हामीले हरेक स्कुलमा विद्यार्थीलाई धेरै पास लगाएर सरकारलाई च्यालेन्ज गर्नुपर्छ पञ्चायतलाई भन्ने भयो हामीलाई हेर्नुहोस् यो दिमागमा के आयो भने अब त्यति बेला त एकदम कडाइ थियो होइन एकवटा मलाई जाने त्यो के अरे म एउटा यहाँ मान्छे केटाहरू यहाँ परवरियाका लखाइटे केटाहरूले हामी जाने सङ्गठनको कामले जाने काठमाडौँ गएको थियौँ अनि आमालाई यहाँ जाने आजन्ती जाने राम के अरे रामचन्द्र कोरेला भन्नेले मुदुसमुद खोले त यहीँ छ भनेर हामी गइसकेका थियौँ म र जाने कृष्णबहादुर गुरुङ उहाँ भन्नुभयो होइन त्यति बेला शिक्षक सङ्गठनको 80 केटाहरूले प्रहरीलाई धपा छन् लखेटो छ नि हेर्नुहोस् लखेटेपछि त मलाई राजगार मुद्दा लाग्यो त्यति बेला राजगार मुद्दा लाग्यो अँ राजगार मुद्दा लाग्यो कि केटाहरू अब त्यति बेला तपाईँ सानै हुनुहुन्थ्यो होला कति कति सालमा होइन कि जन्महरू जन्मनुभएको थियो होइन राजगार मुद्दा लाएर बोकियो हेर्नुहोस् काठमाडौँ केटी उठमा गएर बोकियो मलाई कुन्दिनँ अब कुटेर आज मलाई अन्जलाजीले साफ पार्छ भनेको हो थिएँ रितमा तुम्बा हामीले शीतलो बनाएको हेर्नुहोस् सर नहातिनुहोस् तपाईँहरूले हेरी यहाँ नेकपा माले हामीले देख्छौँ तपाईँले भन्नु पर्दैन कुनै परमाश्रमण केही चाहिन्न तपाईँहरूको यहाँ तपाईँको भट्टाई लगाएका मान्छेको हेरी यहाँ हामीले हेर्दाखेरि तपाईँलाई नेकपा माले देख्छौँ तपाईँको टाउको यहाँ हेरी यहाँ भन्थ्यो तर मैले पनि के हो भने म पहिला कम्युनिस्ट हो सर पछि म यतातिर अञ्चलाधीश भएँ अञ्चलाधीश भएपछि म यतातिर कर्णालीमा गएँ कर्णालीमा खेल्दा कहाँ त्यता सङ्घर्षै नहुने आफैले त्यहीँ यसलाई चाहिँ नक्कली चाहिँ बनाएर अनि बल्ल सरकारले चाहिँ आर्थिक सहयोग गरेर त्यहाँ पनि त हेर्दा लागेको छ म अब त मैले छोड्नु पऱ्यो अब यो धेरै सरकारको गरेर हुन्न भने के भनौँ तर जो मैले सोचेको थिएँ कुट्छ पिट्छ थुनिन्छ थुनेन छोडो ल जानुहोस् अब सर अब यही हो मैले अब तपाईँलाई भन्दै भन्दै गएर अलिकति ऊ गर्ने हो म पनि वामपन्थी भएको हुनाले अहिले त पनि भनेर त्यहाँ जति डरले गएको थिएँ त्यति डर भएन र यसरी हामीले अब त सङ्गठन बढ्दै गयो सङ्गठन त पुरै हो नि पुरै यो जिल्लाभरि नै सबभन्दा चाहिँ नि सङ्गठन मार्फत क्राबुसँगले गरेको हो क्या हरेक स्कुलमा क्राबुसँग थियो हाम्रो क्रान्तिकारी बुद्धिजीवी सङ्घ भने शिक्षकहरूको तिनीहरू काम
आफूले त्यहाँ चाहिँ विद्यार्थीलाई आफूले शिक्षकलाई थप थप बनाउने विद्यार्थीलाई अन्य स्वेकता पाँच बनाउने अनि भित्रभित्रै चाहिँ भूमिगत रूपमा चाहिँ सङ्गठन बनाउने पार्टीको यसरी चाहिँ नेकपा माले चाहिँ पुरै जिल्लाभरि अब हुन त भूमिगत पनि हुनुहुन्थ्यो हुन त तर म ढुक्क केमा छु भने त्यति बेला शिक्षकहरू र विद्यार्थीहरू नखसिएको भए बौद्धले आउनु के गर्दो के गर्दो हेर्नुहोस् भूमिगतमा त छन् छन् त होइन त्यति बेला हाम्रो ठुलो योगदानले अनि यो चाहिँ सबै खालको चाहिँ अहिले आएको जसले जति गरे पनि पृष्ठभूमि त हो पेत फेत त चाहियो नि पृष्ठभूमि त चाहियो नि होइन त्यसो भएर अहिले चाहिँ हामीले जुन यो छ अब अहिलेको कुरा हेर्दाखेरि अब त्यसले यो जग बनायो जति पनि पर्वतमा अहिले एमाले यहीँबाट जति पनि शिक्षक शिक्षक विद्यार्थी जति पनि चुनाव जिते जति पनि चुनाव जिताइयो एमाले त्यसको आधार तपाईँले के भन्नुहोस् भने शिक्षक सङ्गठन क्राबु सङ्घ त्यसपछि अनेकी सङ्घ अनि अनेमा सङ्घ अनि भित्र भित्र पार्टी भित्र भूमिगत पार्टी यति पाँचवटा है त्यो त्यो त फरक कसैले केही भन्नै सक्दैन त्यो त्यो कसैले केही त्यो कसैले त नि होइन भन्न सक्दैन त्यसरी हामीले यो जिल्लामा अब त्यति बेला त्यसरी नेपाली काङ्ग्रेसको त्यसरी गर्ने मान्छे भएन हामी एकदम कसरी लायौँ होइन किनभने हामीले त म लाउँदाखेरि र हामी लाउँदाखेरि त के थियो भने मुक्ति भाव भाव भन्ने थियो हाम्रो त हेर्नुहोस् हामीले चाहिँ नि मुक्ति गर्छ भन्यो अनि फेरि मदन भण्डारी आउनुभयो एउटा उदाहरण हेर्नुहोस् उनको भाषण उनको सैद्धान्तिक उनको वैचारिक उनको नीतिगत सबै हेर्दाखेरि त अब चाहिँ नि देशमा चेन्ज पनि हुन्छ तपाईँलाई पर्वतको अब नै त्यो अब फेरि माथिको पनि चाहियो नि माथिको पनि चाहियो भने त्यसमा जब मदनको उदय मदनको उदय भयो विचार पनि ल्याउनु भयो जब छ नि त्यो ल्याइसकेपछि हामीलाई ढुक्क पनि भयो हेर्नुहोस् है अब यो भनेको ठिकै रहेछ अब अगाडि जान्छ उनको भाषण उनको जाने अब सबै हेरियो नि त उनको पनि पाँच छवटा क्लास लिएको मैले त्यस्तै गरेर जाने जीवन राशिको पनि पाँच छवटा क्लास लिएको मैले होइन त्यसोपछि हामीलाई ढुक्क पनि बनायो क्या तर अब उनकोलाई हत्या भएपछि त्यसपछि के भयो भन्ने कुरो हामी सबैलाई थाहा छ के व्याख्या गर्नु पर्दैन नि त अब त सबै पार्टीको होइन केही जाने नेता रचन हेर्नुहोस् त्यसपछि पछि आएर त्यस्तो देखिएन र हामीले अब अहिले के हो त अब तपाईँले भन्नुभयो नि के भन्दा मैले चाहिँ नि यो बिरामी भएको बेला चाहिँ नि लिक्वानीको र तेङ सियापिङ लिक्वान्यु अनि महावीर महतीको नि किताब पढेँ तर धेरै लिक्वानको बढी पढेँ है मैले त्यो लिक्वानीको किताब पढिसकेपछि एउटा व्यक्तिले तेस्रो विश्वको आफ्नो देशलाई पहिलो विश्वमा पुऱ्याए 30-35 वर्ष हेर्नुहोस् है यहाँ त त्यति बेला त्यो चाहिँ जति बेला त्यो गरिबीमा थियो त्यति बेला त्यहाँ हामी धनी थियौँ नेपाल धनी थियो होइन त्यति बेला प्रति व्यक्ति आए हाम्रो बढी थियो होइन तर अहिले आएर 35 वर्षपछि लिक्वानीले पहिलो नम्बरमा पुर्याए विकसित देशमै पुर्याए हाम्रो नेताले के अरे सबैलाई थाहा छ अब के भनिदियो र त भन्नै परेन नि 200 नै छैन कि हाम्रो प्रतिव्यक्ति आयो उहाँ त 25-26 हजार डलर छ त्यहाँ त अहिले होइन भनेपछि यसरी नेताको चाहिँ मूल्याङ्कन त त्यहाँलाई गर्ने हो क्या कलाकाली गर्नेहरू पर गाली गर्न कसैलाई परेन हाम्रोभन्दा देश गरिब देशले 35 वर्ष कहाँ पुर्यायो देशलाई अहिले चाहिँ नि अब हाम्रो देश कहाँ छ उहाँ कहाँ छ भनेपछि नेताको मूल्याङ्कन ती नेताको नाम लियौँ त्यहीँ गरौँ हामीले सबै कति गरेँ के गरेँ अब गर्दैन गर्दैन भन्ने कुरो सबै व्याख्या त्यहीँ गर्दैन सकिन्छ हेर्नुहोस् अरू देशको पनि छ त्यो लिक्वानीको बढी मलाई छोएको त्यो लिक्वानीको कुराले किनभने अब कहिलेकाहीँ के हुन्छ भने त्यहाँ ब्रिटिस आर्मी जान खोजेका थिए अब ब्रिटिस आर्मी गएपछि गएको भए त्यहाँ सकिन्न त केही वर्ष बस्दिनु भनेर अनुरोध गरौँ होइन 10-11 वर्ष बस्दिनु भयो अनुरोध गरौँ तर फेरि 9 वर्षपछि गए त्यति बेला उसले आफ्नो चाहिँ सबै तालिम दिएर ती ब्रिटिस आर्मीले तालिम दिएर सबै बनाइसकेको थियो फेरि त्यहाँ ल्याउँदाखेरि चाहिँ इजरायली ल्याएको थियो त्यसले इजरायल तालिम दिनको लागि आर्मी इजरायलको ल्याएको थियो तर मेक्सिकोको हुनी बनाएर ल्याएको थियो फेरि इजरायलले भन्दा त्यहाँ फेरि उसले मुस्लिमले जाने मुस्लिमले प्रशिक्षण नगर्ने भए त्यसो भएर त त्यतिसम्म गरेको कि देशको लागि उसले देशको लागि के गर्नुपर्छ कता के गर्नुपर्छ सबैमा ऊ व्यस्त हेर्नुहोस् त्यसो भएर उसले इजरायलीलाई ल्याएर त्यहाँ तालिम दियो भने मेक्सिको बनाएर कसरी कसरी ल्याएर तालिम दिन लायो होइन कहिलेकाहीँ त विदेशीका राख्दाखेरि हुँदो रहेछ देशको सही कामको लागि त हुँदो रहेछ नि हँ त्यसो गर्दाखेरि लौ अहिले उसो अमेरिकन आइजन के गर्दैन भन्ने पनि होला त यिनको अर्कै छ यिनको स्वार्थ अर्को छ त्यति बेला स्वार्थ उनीहरू त्यहाँ बस्ने थिएन जानीमा थिए यति बेलाको त नि अब एकदम जमेर बसेर जाने अब चिनलाई हान्ने कता कता के गर्ने बिस्ती एसियालाई नि हान्ने भन्ने छ त्यसरी मिलेन अहिले कहिले प्रश्न पनि गरेँ मैले त्यसो गर्दाखेरि होइन त्यहाँ ब्रिटिस राख्नु भयो भने हामीले यहाँ राख्ने किन भएन भन्ने पनि भयो होइन तर त्यो त्यो र यो फरक छ हेर्नुहोस् होइन त्यसो भएर अब अहिलेको चाहिँ नि अब सबै गर्दाखेरि त अब
हेर्दैछ ल अरू के भएर सोध्नु अब प्रश्नहरू केही सोध्छु मैले सोध्नु होइन हामीले अब कतिपय कुरा त गरेँ महत्त्वपूर्ण कुराहरू धेरैलाई एकदम थाहा नभएका कुराहरू विषयहरू सबभन्दा एउटा कुरा त मैले भन्नुभयो नि यहीँ पनि तिमीलाई मलाई सन्चो भएर आसी त्यहाँ पनि आउने भए आउनु होला आउँछु म किनभने त्यो मलाई डक्टरले अहिले उनीहरूले जिम्मा लिए क्या मेरो त 81 वर्षको होगालाई चाहिँ तिन ठाउँमा भएको जाने क्यान्सर सञ्चार आयो भने त अब यो उहाँले जाने अन्तर्गत दिएपछि चाहिँ नि बाहिरका मान्छेहरू आउँछन् बढ्छन् हाम्रो चाहिँ इज्जतै बढ्छ भने मैले उसलाई चाहिँ भेट्दा प्रचण्डले भनेको थिएँ ल तपाईँहरू अब सधैँ पाहरू हुनु भर्षकै पैसा लिएर गएर जाने खर्च गर्नुहुन्छ म जान्न म यहीँ टिचिङमा गर्छु मलाई सन्चो पनि हुन्छ त्यहाँको डक्टरको कद पनि बढ्छ त के अरे जाने क्याम्प के अरे हाम्रो जाने टिचिङ अस्ट्रेलियाको पनि कद बढ्छ ल मलाई जाने मैले गर्ने सहयोग गर्नुपर्छ यहीँ भनेर नि भने मैले अलिअलि सहायता गरेँ अब ठिकै छ त्यो केही भएन त्यो त्यति बेला तपाईँलाई त्यहीँ सन्चो भएपछि तपाईँलाई त्यहीँ मजा आएको छ किन हाम्रो पर्वत भयो नि त त्यसमा त्यसले ठुलो असर लाग्छ हाम्रो टिचिङ अस्ट्रेलियालाई ल अब प्रश्न गर्नुहोस् के हो तपाईँको अब अलिकति किनकि तपाईँ अब तपाईँको ब्याकग्राउन्ड पार्टीसँगै जोडिएको अहिले हामी जसरी जोडिएका छौँ त्यही पार्टीका कारणले जोडिएका छौँ होइन नेकपा एमाले राजनीति गर्ने अहिले मैले तपाईँलाई सोध्दै थिएँ यो अब तपाईँ त कम अहिले सबै पृष्ठभूमि बताइसक्नुभयो प्रश्न मैले सुरुमा गर्दै थिएँ त्यो बेलाको कम्युनिस्ट र अहिले हामीले जसलाई कम्युनिस्ट भनेका छौँ अथवा जसले कम्युनिस्ट विचारधारा बोकेर अहिले राजनीतिमा त्यो मूलधारमा देखिएका छन् यो बिचमा तपाईँले देख्ने भिन्नताहरू थोरै अलि मलाई जान्न मन लाग्यो किनकि आवश्यक छ अब यस्तो क्या भिन्नता विचार त कहिले पनि सकिँदैन विचार त सकिने होइन सिद्धान्त विचार यो कहिले सकिने होइन कहिले यो खुम्चिनी अब जनतालाई कति चाहिँ विस्तार गर्न सकिन्छ कति त्यसले ठाउँ लिन्छ होइन अब फेरि यो हाम्रो मात्रै देश भनेर हुँदो रहेछ विश्वको त वर्तमान परिवेशले पनि काम गर्छ होइन अब अहिले चिनमा लौ रुसमा साम्यवाद आयो भनेर उति गरे पनि चिनमा जे भन्यो भने अहिले सबै चाहिँ नि कमर्सियलतिर गयो हामीले अब अहिले अहिले हिजो चिनको मासु तिनलाई एउटा तालिम दिन्थ्यो भने अहिले सी जिनपिङले अर्को तालिम दिन्छन् त्यसो अहिले सबै कमर्सियल चाहिँ नि उसमा गयो कमर्सियल भनेपछि सबैलाई आर्थिक कुराले जसरी पनि देशको विकास गर्नुपर्छ र अरूभन्दा झन् कम्पिटिसनमा अगाडि आउनुपर्छ भन्ने भयो एउटा कुरा होइन त्यसले गर्दाखेरि एउटा मैले थेसी जस्तै क्या त्यहाँ बस्दा बस्दै एउटा के यो अहिलेको जुन औठारोलाई कसरी यसलाई यो पार पाउने त भन्दा मैले एउटा उयो थाहा भनी जाने ल्याएको थियो नि हाम्रो यो उसकाले क्या हाम्रो यो जाने हेटुडाकाले थाहा भनी ल्याएको थियो नि अब अहिले चाहिँ नि मैले के देखेँ भने जिरो टु न्यू अहिले हामीले हेर्दाखेरि जिरो पैसा जिरो मूल्य भन्दा केही पनि होइन नि तर अब हामी हरेक मान्छे हरेक सोचमा जिरोमा जान सकिएन भने नयाँ आउँदैन कुरो बुझ्दै बुझ्दैन जस्तै तपाईँ अहिलेसम्म के सोच लिएर आउनुभएको छ यहाँ अब यो देशमा नयाँपन ल्याउनु पऱ्यो भने अहिलेसम्मका हाम्रा सोचहरू अहिलेसम्म हामीले जुन अहिले भोगेका छौँ नि खाली हुनु पऱ्यो क्या हो यो पहिलेको पुरानो अहिले गरेन भनेपछि खाली बनाएर अनि नयाँमा जानु पऱ्यो हामीहरू त्यसमा जिराको महत्त्व भयङ्कर रहेछ हेर्नुहोस् त्यसले हरेक मान्छेलाई जिरामा लयो भने त्यसले अर्को ल्याउनु सक्छ जस्तै भन्नुहोस् न म यहाँ आएँ आएपछि चाहिँ नि एउटा चाहिँ त्यो हाम्रो अक्सफोर्ड युनिभर्सिटी पढ्ने गरी 32 वर्ष केटाले क्यान्सर भएर छ उसले के भनिन्छन् भने त्यहाँ किताबमा अब हामीले यो हिजो हाम्रा दिदीबाजुले गरेका कुराहरू अँगाल्नुपर्छ हामीले प्लास्टिकका भाँडा प्रयोग गर्छौँ हामीले चाहिँ नि एल्युमिनियमको भाँडा प्रयोग गर्छौँ त्यसले त रोगै बढाउँछ अब त जिरोमा जानुपर्छ प्लास्टिक भाँडा पनि तिन स्याँ च्याँ राख्ने त्यही यो एल्युमिनियमको तिन स्याँ साँचो लाउने प्रयोगै नगर्ने त्यसले गर्दा हामीले रोग बढाएको छ भनेपछि मैले भन्न खोजेको के हो भने केही कुराले खराब गरेर जब थाहा पाएपछि त्यसलाई जिरोमा गएर नयाँ खोज्नु पऱ्यो नि तामाका ल्याउनु पऱ्यो चाँदीका ल्याउनु पऱ्यो सकिलले अनि फेरि चरेसका ल्याउनु पऱ्यो माटाका ल्याउनु पऱ्यो अनि फलामका ल्याउनु पऱ्यो यता जोड्नु भएको यो कम्युनिस्टसँग होइन यो अहिलेकै यो यो अहिले चाहिँ मैले जिरो र अनि त्यसपछि नयाँ कुरो गरेको क्या अब हरेक विचार पनि देख्यो क्या अहिले हामीले जुन हाम्रो बिग्रिँदै गयो नि विचार साँच्चै भन्नुहुन्छ भने जति बेला 36 सालमा म वामपन्थी भएँ नि 36 46 रौसी छुँदै छोइएन हामीले सुन्नु भएन खाए त जाने कारवाही गरेर जाने छैलाउँदा थियो त्यो लानुहोस् रौसी खायो त छैलाउने थियो त्यो अनुशासनमा खाइयो त्यति बेला होइन पहिला त अलिअलि खाइयो हेर्नु त्यसपछि त्यो सच्चा कम्युनिस्ट भएर जाने विचारलाई बोकेबेला छोडियो क्या
जब चाहिँ नि यो बौद्धलाई हाल्दो नि अब के भयो सबै थाहा छ हेर्नुहोस् यहाँ। त्यसो भएपछि हामीले हिजो भोगेको हामीले सिकेको अब हिजो चाहिँ नि त्यो के अरे त्यो बामुदले त्यहाँ सङ्गठित गर्दाखेरि अब त्यो भनियो भने त यो त के जिरो पनि जिरो केही पनि छैन अहिले त सबै जिरो भइन्छ। अब हरेक स्रोतमा हरेक उसमा हामी जिरोमा गइएन भने नयाँ किसिमको भनेपछि त्यो बेलाको आवश्यकता हजुरले भने जस्तै त्यो किसिमको थियो होला तर अहिलेको आवश्यकता अहिले त अर्कै अहिले भने सबै कमर्सियल अब अहिले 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 कमर्सियलमा अहिले अहिले जस्तो भनौँ कमर्सियलमा नगइकन हुँदैन। किन हुँदैन भने अब अहिले मान्नुहोस् न चिन र रुस किन अगाडि भए आर्थिक रूपले पनि सम्पन्न हुँदै गए अमेरिका किन जाने अहिले जाने एकदम उसलाई समस्या छ भन्दा $35 खरब जति तरिन्छ अहिले उसको हेर्नुहोस् होइन त्यसो भएर यिनीहरू अगाडि जानको अर्थै त यो अब अहिले चिनलाई जाने माइनस गर्ने हो भने हामी लाउनै पाइँदैन्छ त्यस्तो गरिसक्यो हेर्नुहोस् उतिबेला विचार आउँथ्यो त्यसरी अब अहिले त के भने सबै चाहिँ नि कमर्सियल हिसाबले चाहिँ नि अब अरू देशलाई चाहिँ जितेर अगाडि जाने र एउटाले अर्कोलाई नामेटै गर्ने एउटा गाउँमा भन्नुहोस् राजनीतिमा भन्नुहोस् कहीँ पनि चाहिँ अहिले जिरै छ नि त हरेक पार्टीमा हेर्नुहोस् त नामेटै गरिदिने होइन अब त नामेटै गरेर हुन्छ भन्न त्यही त अन्य देशहरू तपाईँले भन्नुभयो कार्ल मार्क्सलाई पछ्याएर होला अथवा लेनिनलाई होला माओलाई जसलाई पछ्याएर भए पनि उनीहरूले देशको विकास प्रगति गरे अथवा पुँजी बिक्राए कमर्सियली रूपमा गए पनि देशलाई उन्नत बनाए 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 हाम्रो देशमा कम्युनिस्टहरू धेरै पटक सत्तामा गए होइन यो पुँजीलाई नै कमर्सियली बनाउनतर्फ अथवा तपाईँले भनेकै शब्दमा भन्दा किन त्यतातिर हामी ध्यान गएन होला कि कम्युनिस्टहरूको अथवा अन्य पार्टीको पनि समग्रमा अब यसमा गर्दाखेरि तपाईँले भनेको एकदम ठिक प्रश्न हो तर यसमा के छ भन्नुहोला भने यिनीहरू देशकै एउटा चाहिँ पहिचान र देशकै माटोलाई अगाडि बढाउने गरेर गए कि अब बाहिरको चाहिँ नि फलिफाप हुनेहरू गए भन्ने कुरा त अब यीवाला प्रश्नै छ हेर्नुहोस् अहिले हामीले जे अवस्था भोगिरहेछौँ त्यो सबै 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 बाहिरकै हो हेर्नुहोस् अहिले कसैले चाहिँ नि अब लुकाउन छिपाउन के हेर्नै पर्दैन हेर्नुहोस् अहिले जस्तै मान्नुहोस् न अहिले अब अस्ति जाने गणेश मिसिना वामदेव पनि जानुभयो रहेछ रसामा रसाले चाहिँ नि उहाँ पनि त्यो सहयोग गर्ने उसमा केही सम्झौता गर्न मानेदेखि सम्झौता गर्नेमा उहाँ नै बस्नुभयो रहेछ 14 योजना उसले पेस गरेछ रसाले हामी यो गरिदिन्छौँ हिजो पनि गरेका हौँ अहिले नेपाललाई गरिदिन्छौँ भनेर भनेपछि सबै आउँदैनन् होइन पूर्व पश्चिम रेल मार्ग पोखराबाट चाहिँ नि लुम्बिनी सलल भन्ने मार्ग अनि पोखरामा चाहिँ के अरे यो के अरे क्यान्सर अस्पताल त्यसपछि हाइड्रो पुरै लिइदिने यी सबै अनि चाहिँ उसलाई बढाइदिने के अरे यो छात्रवृत्तिलाई बढाइदिने त्यस्तो चाहिँ अनि तेल दिने सँगका सबै ग्यास पनि दिने यहाँ हामीले रुबल चलाइदिने उनीहरूले यहाँ नेपाली रुपियाँ चलाइदिने त्यस्तो पनि लागु भएको छैन हेर्नुहोस् है अब बिआरआईको के हो मैले त्यति अध्ययन गर्न पाएको छैन अब बिआरआई पनि अब अस्ति लेलामणिको सुन्दाखेरि बिआरआईको बारेमा अगाडि कुरै बढेको छैन अनुदान दिन्छ कि सस्तो ब्याज यहाँ दिन्छ कि त्यो अगाडि नबढिकन त्यतिकै त्यतिकै चाहिँ नि अब कुरै कुरामा यसलाई चाहिँ नि माइनस गरेका छन् भनेर लिलामणिले अस्ति भनेअनुसार त्यसको त कुनै अगाडि बढेकै छैन अरे क्या भन्न जोड्न खोजेको मैले के हो भने अहिलेको हाम्रो जुन चाहिँ नि देश हिजो भन्नुभयो नि वामपन्थीको हिसाबले वामपन्थी नै भनेर हामीले चल्ने हिसाबमा अब खोइ अहिले त्यस्तो त खोइ के न वामपन्थी न काङ्ग्रेस यो पाराले त यो पाराले त विकास हुँदैन हेर्नुहोस् यो पाराले अहिले मैले अब यसरी भने पनि ल्याएँ हाम्रो पार्टीलाई चाहिँ कति ढाँट्ने हो र पार्टीलाई पनि काङ्ग्रेसलाई पनि के भनियो हाम्रो पार्टीलाई जनता जनताले त अब पत्ता हुँदैन कति ढाँट्यो जनताले पत्ता हुँदैन नि फेरि मैले भने मेरो छोराले पत्ता हुनु अस्ति जुन 7 वर्ष नानीको त्यो चाहिँ नि सबै नेतालाई राखेर गरेको भाषण सुन्नु भएन एउटा 7 वर्षको कति 10-11 वर्ष केटीको हेर्नुहोस् त कति रहेछ यहाँ मेरो नातिहरू है त्यो हेर्नुहोस् त अब त्यही भन्नुहोस् न ती ल तपाईँको त्यही हो अब यो नेपाललाई राष्ट्र किन हाम्रो यो चाहिँ यसलाई यसको चाहिँ पहिचानको हिसाबले सबै हिसाबले हेर्ने हो भने त्यसैको भाषण काफी छ हेर्नुहोस् छैन अब त्यो परिवर्तन गर्न सक्दैन त अहिलेको नेताले व्यक्ति केन्द्रित भयो नि सबै अब अनि सक्दैनन् नसकेपछि के हुन्छ अब अहिले हिजो त्यो कम्युनिस्ट आन्दोलनमा लागेको गरेको कुरा त त्यो त हिजो अब के भनेको थियो हिजो हामीले त सकियो हेर्नुहोस् हिजो हामीले चाहिँ त्यो हामीलाई त्यहाँ त्यो 24 घन्टा के अरे पुरै चाहिँ 12 घन्टा गर्दाखेरि हामी सर्वाकरण हुने हो हामीले तम्सु सम्झौला पनि होइन
हामीले ब्याज खाने होइन, हामीले जनतालाई ठग्ने होइन, हामीले जनता काम गर्ने, जनताको बिचमा जाने, जनताको श्रेष्ठता जाने हासिल गर्ने र जिल के अरे देशको हाम्रो पार्टीलाई सारा यसरी नेपालभरि नै जाने एकदम एक नम्बर पार्टी बनाएर जाने, बहुमत ल्याएर हामी अनि समाजवाद हुँदै समयवाद जानेमा सिकाएका हौँ नि त। सरकार गर्ने भने हामी त भइयो नि, सरकार गर्ने भयो अब यो त के छ नि, भोलि पार्टीले गर्छ पनि लाइयो हामीहरू होइन होला त नि, बेसी नि भयो अलिअलि भएर भनेको होइन, किनभने भएको पनि थियो, चिन भएको थियो, रुस भएको थियो, रुसमा त पछि ढाले नि त हाल्न त होइन, त्यो भएको थियो तर होला भन्ने यसरी लाग्यो। हाम्रो टिम त्यति बेलाको टिम जुन छ नि त्यो सर्वाकरण धेरै भइसन हेर्नुहोस् त्यति बेला, यहीँ दान्नु जानुहोस् न, मेरो चाहिँ लाउने बेला कति थियो अनि अहिले कति छ के छ हालत भनेर हेर्ने पहिला भने त जति सम्पत्ति थियो कहाँ गयो त्यो भनेपछि त केही त आफ्नो व्यक्तिगत पनि गयो, तर एउटा त एउटा हिस्सा त गयो नि त, अहिले कसो गयो छ, चप्पल लाउने मान्छे कति छ अहिले, अहिले कहाँ गयो, चाडा पन्ध्र घर कसरी भए, एउटा सब्जीको चाडा पन्ध्र घर कसरी हुन्छन्, जहाँ कि तलबले जाने उसलाई खान पुग्दैन भनेपछि यो खोज्ने कसले हो भनेको क्या, यो खोज्ने टिम चाहियो क्या देशमा। अब यदि हामी अब यही पार्टीभित्रका त्यो खोज्ने टिम नभएसम्म गफै मात्रै हुन्, त्यो टिम आएर अब यो कुनै पनि हुँदैन, मेरा गरुका बाह्र टक्का भन्छन् नि, अब देशको विकास गर्न पनि मेरा गरुका बाह्र टक्का नभने विकास हुँदैन, हेर्नुहोस् एउटा त्यस्तो जङ्गी निस्कन पर्ने भयो जस्तो लाग्यो मलाई। अब अहिले नत्र त अब यो यसरी त कहाँ पार्टी एउटा पार्टी ला सबै ला जाने कहाँ भन्ने भयो, विकल्प भएन नि। अस्ति तेह्र एउटा चाहिँ तेह्र वर्षको विद्यार्थीलाई मैले बाबु त्यहाँसम्म तोबिलासम्म लैथेँ भनेर त्यसले लिएर गयो, त बाबु माओवादी हो के छ त नि बाबु, अब के हुने हो माओवादी त होला, कहाँ म त केही पनि हुन्न भा, म त अब यहाँ केही पनि हुन्न, केही छैन, म त अब विदेश जाने हो भा, देश छोड्ने, देश छोड्ने, विदेश जाने, अब विकल्पै विदेश भयो भनेपछि बुझ्नुहोस् अब यी पार्टी सार्टी जम्मै छोडिदिनुहोस्, बाला त नहौ तिमी थुबुक्क जाने कामबाट खाऊ, क्यान जाने हुनु पर्छ, कुनै पार्टी हुनै पऱ्यो भने के कहिले पार्टीले के गर्नु र, ल ल हामी जाने ल प्रचण्डै भनौँ कति गर्नुभयो त्यसरी दुःख गरेकालाई, को कोलाई गर्नुभयो, को कोलाई जम्मै हेर्नुहोस् त, त्यसो भएपछि अब नगर्नुहोस् भने चाहिँ भालाई पनि म त विदेश जाने हो सर, युवाहरू भेट्नै गाह्रो भयो नि गाउँ, अहिले गाउँमा युवाहरू त भेट्न कसरी भेट्ने हो त, कसरी भेट्ने होला मान्नुहोस्, अहिले पनि यो चाहिँ नि परदेशलाई खारेज गरेर 2 खरबदेखि 2.5 खरब खर्च हुन्छ, त्यो हरेक पालिकालाई दिँदाखेरि 65-70 करोड आउने छ एउटा पालिकालाई, त्यो पैसा किसानको उत्पादन लगाइदिए भएन, एउटा किसानले 12 मास चाहिँ त्यसले किसानी गर्छ भने त्यसलाई 12 लाख अनुदान दिन किन्न हुने, भनेपछि परदेश आवश्यक छैन, के को आवश्यक हुने, के हुन्छ परदेशको बजेट जाहिर खुवाउने, अधिकारी स्थानीय तहलाई जाहिर खुवाउने हो क्या, कसैले केही भने पनि परदेश मान्न भने जेसुकै भनौँ, ल 2.5 खरब के काम चल्यो भन्नु त, अब अहिले जम्मै विकास निका काम लिएर जानुहोस् परदेश केही पनि हुन्छ, सन्देश पैसै छैन के हुन्छ, अब जहाँ केन्द्र जानुपर्छ होइन, त्यसो भएर त्यो खारेज गरेर अहिले चाहिँ हामीले पालिकालाई दिउँ त, अनि पालिकाको त पैसा सबै कृषिमा लगाइदिउँ त, अनि उत्पादन कति हुन्छ, त्यहाँको अधिकार र बजेट पालिकालाई अँ, अब अस्ति अहिले भर्खर यहाँ कसले भन्नु त्यो पावन कति लगाएर 1 अर्बको भयो अरे, त्यहाँ एउटा त नभएर अर्कै नभएर छ, त्यसले लागो खौ लागो त्यो सबै लागो बेच्दा 1 अर्ब हाम्रो छ, 2-4 अर्बै आउने किसिमले लाछ अरे, त हुँदैछ त आखिरी पाउलो नि, अनि अरू के लाछ अरे, अरू पनि लाछ अरे होइन, हुँदैछ नि त आखिरी त्यसलाई अनुदान दिने के हुन्छ, त्यसलाई अनुदान 50-60 लाख अनुदान दिएर भएन भने, यस्तै क्या अनावश्यक उसमा हामीले गरेको कुरालाई आवश्यक ठाउँमा लागू गर्नुपर्छ, तर उत्पादनमा लाग्ने क्या, अब उत्पादन नलागेको केही नै हुन्न, भारतले 1 हप्ता जाने के अरे नाकाबन्दी भोकै मर्ने देश पनि, अनि के को ना नेता अहि भने नि मैले लिगुवानी हेर्नु पऱ्यो अनि हाम्रो नेता जात्नु पऱ्यो होइन, 1 हप्ता जाने भारतले चाहिँ नाकाबन्दी लगायो भोकै मरिन्छ अनि हाम्रो के विकास भयो भन्ने हो त नि, कृषिलाई हामीसँग जे छ अहिले त्यो त उत्पादनमा त लाग्नु पऱ्यो नि त, यही माटोमा हुन्छ उत्पादनमा जोडियो भने त कसै परनिर्भर कति कहाँ कहाँ, जस्तै अब मैले अहिले मेयर भएको खण्डमा त्यो आर्थनमा 2000 रोपनि खाली छ, अहिले कोदो रोपिया छ नि रोपन त, त्यहाँ चाहिने यो किवी अनि यो अहिले असाध्य चाहिन्न त यो ब्लुबेरी, त्यहाँ असाध्य हुन्छ हेर्नुहोस् त्यहाँ ब्लुबेरी हुँदो रहेछ, हुन्छ त्यहाँ हुन्छ होइन, त्यसरी अब त्यो किवी ब्लुबेरी त्यो लगायो भने 2000 रुपियाँमा त त्यहाँ त 15-20 करोड जाने वार्षिक आम्दानी हुन्छ त्यहाँ, अनि बाँकी रकमलाई जाने अनि वाइन उत्पादन गरिदिने, मेरो यहाँ यो 3 वर्ष बसेर गयो जापानी सर, त्यसले अहिले वाइन प्रोडक्सनमा पिएचडी गरेर आइन्छ, ल तपाईँले निरन्तर तपाईँले उत्पादन गर्न सक्ने शक्ति भयो भने म आएर तपाईँलाई त्यहाँ त्यो आइडिया दिन्छु, त्यो फर्मुला दिन्छु, अरूलाई दिन्न मैले, ल गर्नुहुन्छ भने म आएर त्यो फर्मुला दिन्छु, त्यो चाहिँ नि तर तपाईँले त्यहाँको चिज पनि लिइदिन्छु, तर त्यहाँ त्यो माटो बिगारेको रासायनिक मल हालेको बिखालेकोले त माटो बिगारेको सपार्नुपर्छ, त्यो माटो त नि फेरि चाहिँ नसपारेसम्म हुँदैन,
मैले भने आज भन्न खोजेको के भने उत्पादन त कति हुन्छ कति नेपालमा त अब खोइ कसले होला नि अब देख्नु भइसक्यो अरे हाम्रा जम्मै गफर्दाखेरि उत्पादन गफर्दैन अर्दा नि हो होइन जम्मै आउँदैन फर्काउँछन् फर्काउन सकिन्छ हेर्नुहोस् भिजन चाहियो नि फर्काउन सकिन्छ भिजन भएकोले फर्काउन सकिन्छ नसके नि होइन सबै फर्किन्छन् होला भन्ने आश गरौँ होइन आस्था अब यसो भयो नि त के हुनु त भने आस्था गर्ने तर के रहेछ भने अस्ति यहाँ मलाई युनाथ ओथराले भनिरहेको थियो होइन ट्रम्पले जित्यो भने त हामीलाई नि धपाउँछ जस्तो भयो मामा भनेर भन्थ्यो होइन होइन त्यो पिआर पाकालाई धपाउँदैन अरूलाई धपाउला त्यहाँसम्म बाँच्छै मात्दैन बरु त्यो हिसाब गर्नु होला होइन होइन यो त झन् नेपालीलाई त यो त एकदमै इरिटेटै गरिरहेको छ फर्काउनु पर्छ जस्तो भन्नुहुन्थ्यो भन्नलाई त तर यो मध्यपूर्वमा लडाइँ भयो भने नि मध्यपूर्वमा अहिले जाने अस्ति भर्खरि अब पहिला त्यो उसलाई मारे के अरे इरानको राष्ट्रपतिलाई के अरे त्यो उसलाई मारे अहिले एउटाजना फेरि त्यही उसमा गएको त्यो त्यहाँको इरानको चाहिँ नि राष्ट्रपति भएकोलाई एउटा गएको त्यहीँ मारिदिए अब त्यहाँ चाहिँ नि मध्यपूर्वमा यदि चाहिँ नि युद्ध भयो भने अरबका पनि खत्तै आउँछन् हेर्नुहोस् होइन आउनु पऱ्यो अनि कोरोनाको बेलामा सहरका जम्मै गाउँ गयो हो बस त्यसरी चाहिँ त्यसरी आयो भने फेरि अनि अमेरिकाको त्यसरी आयो भने अरू देशले पनि थपाउने अब त सबै देशमा त नि मन्दी छ नि त युरोपेली सबै मन्दी छ गरे युरोप धनीबाउ कसरी त भने बाहिरबाट ठगेर लगेर त्यहीँ रहन्छ गरे हेर्नुहोस् अब हाम्रो यहाँ खरबौँ खरबौँको छ हेर्नुहोस् सबै चिज खरबौँको छ त्यहाँ त छैन नि त्यहाँ त बाहिर ठगेर लिएर घर धनी भएको गर्दैन त्यहाँ होइन तिनीहरूको पनि अब भोलि खैरिया छैन त्यहाँलाई मान्छे थपिन सक्छन् यो एउटा चाहिँ नि कल्पना मात्र थियो तर जेसुकै भए पनि परिस्थिति त्यस्तो सिर्जना आउँदै आएको छ किनभने बहुआमिक चाहिँ नि ध्रुवमा परिणत भयो एउटाको जाने रसियालाई चिनले गरे एकातिरको जाने अमेरिका र जाने युरोपियन युनियनले गरे अब यिनीहरू त अहिले त कहीँ पनि कुनै कहीँ लडाइँ भयो भने पनि त्यो वार्ताबाट ठुक्ने देखिन्न त्यसो त युद्ध हो नि त वार्ता ठुकिन्न भने त आखिर युद्ध हो त्यो भयो भने त्यो नहुनलाई हामीले पनि रोल प्ले गर्नुपर्छ हेर्नुहोस् यत्रो मासिन त भएन नि आइन्स्टाइनले भनेका छन् मैले त यी बेरासी र फर्मुला पत्ता लगाएँ तर भोलि चाहिँ नि विश्वयुद्ध भयो भने ढुङ्गा युगमा जान्छ तेस्रो विषय भनेका छन् उनले अब आणविक हाने भन्दा सबै मरिन्छ त्यहाँ त है त्यसो भएर अब यो सबै त नि सबैको चाहिँ जिम्मेवारी हो सबै यो कन्ट्रोल गर्नुपर्छ हेर्नुहोस् यो किनकि हामीले त साँच्चै विकास गर्ने हो भने अहिले त नि इलन मस्कले चाहिँ नि स्पेस वानबाट मङ्गल ग्रह लाने मान्छे ल्याउने खालको गराउँदैछ नि त हुँदो रहेछ त आखिरी एउटा व्यक्तिले हेर्नुहोस् त रकेटबाट लाने घर लिएर आउने अब हामी लगभग अन्तिममा हजुर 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 थोरै यो पर्वतकै थोरै राजनीतिक कुरा गरौँ थोरै केही सम्वादहरू होइन जस्तै पर्वतमा तपाईँले यो पर्वतको राजनीतिलाई अब अहिले त नेकपा एमाले जित्यो होइन अब अहिले हाम्रो मन्त्री पनि पाएको होइन अनि तपाईँको राष्ट्रिय सभाको अध्यक्ष पनि पायो र त्यसको प्रभावले केही जिल्लामा राम्रा कामहरू पनि भए विकासका पनि केही होइन भए यो पर्याप्त देख्नुहुन्छ के अब तपाईँले अब यसलाई किनकि उहाँहरू सबै जसलाई मैले नाम लिएँ उहाँहरू कम्युनिस्ट बाट नै प्रतिनिधित्व गर्नुहुन्छ नेकपा एमाले के हुनुहुन्छ त्यो हिसाबले गर्दाखेरि पर्याप्तता कतिको देख्नु भएको छ अनि यो त यो कस्तो छ भने अब हाम्रो जिल्लाको सन्दर्भलाई हेर्दाखेरि केपी ओलीले भयङ्कर चाहिँ नि उच्च स्थानमा राखेर चाहिँ नि हामीलाई त्यो ठाउँमा पुर्याएका हुन् उनलाई धन्यवाद पनि दिनुपर्छ अब अरू कुरा छाड्दिउँ के भन्ने कुरा तर राष्ट्रिय सभाको उसमा जाने फेरि यो जिताएर मन्त्री दुईपटक बनाउने भनेर जिल्ला कुरो हो नि व्यक्तिसँग कुरो हुन्न क्या अब त्यो कति पर्याप्त हुन्छ तिनले कति गर्न सक्छन् होइन पर्फर्मेन्स कति छ होइन अब पर्फर्मेन्स कति छ म मेयरमा गुठाउने भने म चाहिँ मन्त्री पनि गर्न सक्दिनँ सङ्घको सङ्घीय जाने सांसद पनि गर्न सक्दिनँ प्रदेशको मन्त्री पनि गर्न सक्दिनँ मेयर भए गर्न सक्छु भने उठेको नि त धेरै देखेँ मेयरमा त मैले त भसक्कै देखेँ भयङ्कर त अझ बाहिर गएर त ल्याउने हो भने त 30-35 अरब खर्च ल्यायो भने त मेयरले त हेर्नुहोस् के गर्छ के हेर्नुहोस् यहाँ मैले जम्मै युवालाई फिर्ताहार्छु भनेको थिएँ मैले सारा स्कुललाई जाने छुट्टी खेल लान्छु भनेको थिएँ यो पानी सबै लगेर सिँचाइमा लान्छु र अनि यो खाने पानी पनि तल लिफ्टबाट लगेर गर्छु भनेको थिएँ किनभने हामीले पढ्यौँ नि मूलको पानी ल्याएर खुवाउने हुन्न हेर्नुहोस् मैले सब मूल फालिदिन्छु म मेयर भएको सबै मूल फालिदिन्थेँ किनभने यहाँ चाहिँ नि त्यो भुते पानीको मूल ल्यायो माथि हेर्नुहोस् तल गाडा पानी सुको सुको सुक्यो त किसानी त्यहाँ चाहिँ कृषि गर्नलाई त गाला बाला भएन अब यहाँको मूल ल्यायो यता ल्यायो भने तलको मूल सुक्छ त्यहाँ त तल जान्छ सिपेद फुल हुन्छ जम्मा हुन्छ फेरि मूल फुट्छ त्यसलाई यता ल्याएर त भएन नि त त्यहाँ त्यसपछि तल भारत लाने पानी ल्याएर खुवाउने हो नि त अब हामीले
अरू सबै छाडेर लिफ्ट सिस्टमबाटै पानी खुवाउनुपर्छ। मूलको पानी खायौँ भने हाम्रो यो हिजोदेखि प्रकृतिले बनाएको जुन सिस्टम छ त्यो ड्यामेज हुन्छ। हेर्नुहोस् त हामीले पढायौँ त, सिपेज फुल भएर तल जान्छ, जम्मा हुन्छ, फेरि मूल फुट्छ, सिपेजबाट तल जान्छ, त्यो फिफ्छ, त्यसो पहिलाकाले पानी ल्याउँदै ल्याउँदैन थियो नि त। त्यसो भएर अब हामीले चाहिँ यो तलबाटै ल्याउनु पर्ने छ। मैले पनि यहाँ लिफ्टबाटै ल्याउने भनेको छु, सबैले लिफ्ट लगाएर खाने अहिले यो सबै हुन्छ, यो लागु हुन्थ्यो लागु गर्ने। हेर्नुहोस् मैले होइन त्यसो भएर अन्यको मैले यहाँ जोड्न खोजेको के हो भने ल्याउनु भयो नि, अब यो वामपन्थी भएर कति होला के होला यी धेरै कसलाई के भन्ने केही नभन्ने होइन, अब कसले कति गर्न सक्छ भन्ने कुरो एउटा मैले भनिहालेँ। यो बुढाले गर्दाखेरि राष्ट्रमा नि पुऱ्याइदिए त ठुलो हो, हेर्नुहोस् त सानो होइन, मन्त्री बिन्तीबाट पायौँ हामीले, त्यो पदमपुरी कुरो भएन क्या, तिमीसँग कुरो भएन क्या, अँ एउटा त राष्ट्रिय सभा कुरो भयो, एउटा दुईवटा मन्त्री पाएको कुरो भयो, अब भोलि पनि पाउलान् व्यक्तिको कुरो भएन। त्यसो भएर यो जिल्लालाई राम्रैसँग हेर्नुभएको छ हाम्रो अध्यक्षज्यूले होइन, त्यसको लागि धन्यवाद पनि दिनुपर्छ। अब अरू गर्ने कुरा चाहिँ एउटा व्यक्तिले गर्ने भन्दा पनि सिस्टमले गर्दै गर्दैन, सिस्टमले गर्छ आशा गर्न पर्दैन। हेर्नुहोस् कसलाई के त्यति व्यक्ति इमान्दार भयो भने पनि अलिअलि अलिअलि हो, अलिअलि केही न केही छुट्टै हो, अलिअलि हो उनलाई त भने नि त। अब अहिले अब नाम किन लिने, यो कतिपय चाहिँ मेयरहरूले त गरेका छन् त, मेयरले कति गर्न सकिँदो जुन थाहै थिएन हामीलाई, त हाम्रो जाने पदमपानी पनि मेयर हुनुभयो, केही त गर्नुभयो, तर कति गर्न सकिँदो रहेछ मेयरले भन्ने कुरा अधार छ। हेर्नुहोस् गर्न सकिने अधिकारै अथार छ क्या, छुट्टै स्टेट रहेछ त्यही के हो, एकदम छुट्टै स्टेट रहेछ। त्यसैले मैले त्यत्रो छोडेर मलाई त जाने दुइडाले बोलाएर तपाईँ अब प्रदेशमा उठ्नुहोस् मन्त्री पनि हुनुहुन्छ, म उठ्दै उठ्दैन, प्रदेशमालाई मनै परे है एउटा कुरा, अरू के गर्ने प्रदेशमा, दुई अरब आम दुई खराब आम थियो, दुई खराब यताउता गर्दा चाहिँ सबै सकिन्छ, मन्त्रीले यताउता गर्नु पऱ्यो, गाडी चल्नु पऱ्यो, सबैले गर्दैन, त्यहाँ कर्मचारी सम्झन केही पनि रहँदैन। त्यसपछि म त मेरै हुने हो भनेर म आफैले हो, हेर्नुहोस् मलाई चाहिँ अलिकति होइन ठिकै अब त्यो जस्तो भयो त्यो कुरो नगरौँ, अब जे भयो भने हारी जित्दै जे हुन्छ, लडेसी हारी जित्दै हुन्छ, तर मेयरले अझै पनि धेरै गर्न सक्ने र एउटा कायापलटै गरेर यत्रो चर्चामा आएका छन् नि मान्छे, हेर्नुहोस् न होइन आइन्दा छ नि त चर्चामा, कामरेस त आइन्दा छ नि त, सबै पोजिटिभ त हो, कामरे कहाँ पोजिटिभ हुन्छ भने टु इयरहरू हुँदैन बिङ भनेपछि त मान्छेले भुल गर्नु त जरुरी हुन्छ, भुल गर्छ गर्छ मान्छेले होइन, जे होस् अब गर्न सकिने भनेको कुन कुन ठाउँ छ, एउटा वडाले गर्न सक्छ। हेर्नुहोस् एउटा मेयरले राम्रोसँग काम गर्न सक्यो भने के अरे प्रधानमन्त्रीको क्यान्डिडेट हुन्छ क्या, कस्तो कुरा हुन्छ, सानो क्षेत्र भनेर हुन्छ र उसको जम्मै हेर्दाखेरि त पुरै गरेर भन्दा प्रधान क्यान्डिडेट हुन सक्छ नि सक्छ नि त। योभन्दा अगाडिको अन्तर्वार्तामा तपाईँले मलाई हामीसँग भन्नुभएको थियो एउटा, मलाई अलि पनि याद आउँछ कि, हरेक नेताहरूको सम्पत्ति चाहिँ सार्वजनिक गर्ने आँट साहस हुनुपर्छ गर्नुपर्छ भन्ने कुरो, यो राजनीतिलाई एउटा ट्र्याकमा ल्याउनको लागि, यो देशलाई चाहिँ एउटा वेमा हिँडाउनको लागि आवश्यक छ नि होइन, आज पनि एकदम आवश्यक छ। अब यो रवि जसले गर्न सक्दैन, हेर्नुहोस् यी चाहिँ नि कसैले उठाएका पात्र हुन्, यो लेखेर जानुहोस्, मैले 26 सालमा पढाएको त युक्रेन पियोहरू त युक्रेनमा उसले के भन्छ, यो रविले योबाट त यो जेलेन्सलाई गाली गर्दाखेरि कुट्न आउँथे, अहिले देश सको त्यही हो, यी नयाँ जाने आएका छन् नि पालुवा तिनको त्यही हो सर, यिनले गर्दैनन्, गर्ने कसले हो अब त्यहाँ भन्दा अहिलेका नेताले गर्न सकेनन्, त्यही भित्रबाट एउटा टिमले यिनलाई हमला गरेर अनि अहिले भन्नुभयो नि तिनैले सबै आफ्नै नेताको पनि सम्पत्ति छ नि, हरेक पार्टीका हरेक चाहिँ ती राष्ट्रवादीहरू ती देशभक्तहरूले नै क्याप्चर गरेर यी सबै नेताको चाहिँ सम्पत्ति, अब सबै अहिलेसम्म 46 नेताको सम्पत्ति 2 निलभन्दा बढी हुन त हेर्नुहोस्, आफैले त गर्ने भएनन् कुनै नेताले होइन, खोइ देखिएन कि अब कसैले आएर अनि व्यक्तिले गर्ला भने पनि एकछिन भनिदियो मुता न्यानो हो होइन, तर देखिएन नि त्यस्तो हुन्छ। अब अन्तिममा तपाईँले समग्र यो जसले हामीले तपाईँलाई सुन्नु भएको छ उहाँहरूलाई स्वयं अब तपाईँको पार्टीका जो आउने नेताहरू हुनुहुन्छ उहाँहरूका लागि केही भन्न चाहनुहुन्छ अन्तिममा तपाईँ? होइन यस्तो छ क्या, के छ भने जति जसले जे भने पनि हिजो एउटाकातिर गुट थियो अर्कोतिर भयो, अर्कोतिर गुट अर्कोतिर भयो, मदन भण्डारीले त्यति बेला के भन्नुभएको थियो भने त्यति बेला सिपी मैनालीले फोड्ने भए पार्टी हात जोडेर अब यस्तो नगर्नुहोस्, फेरि यो पार्टी बनाउन गाह्रो छ, तपाईँले फुटाएर अनि अर्को पार्टी बनाउँदा तपाईँलाई माथा 2500 हुन्छ, यहीँ जाने बसौँ तपाईँलाई बरु उचित ठानिदिन्छु भन्ने जुन गरेर मदन भण्डारीले ल्याउनु भयो नि, त्यो यदि चाहिँ नि हाम्रो हरेक पार्टीले गर्ने हो भने अब हरेक पार्टी देखियो छ नि कसैलाई पाखा लगाएर चाहिँ नामेटै गरेर निषेधै गर्न त भएन नि, हो हरेक पार्टीमा त्यो पनि आवश्यक छ। हेर्नुहोस् कसलाई लाने कुन ठाउँमा, अहिले मान्नुहोस् न हिजोको एउटा ठुलो टिम चाहिँ नि बाहिर छ अहिले, अहिले मैले भने नि त्यो जुन चाहिँ नि यो पार्टीलाई यहाँ सानो जसले गरेँ नि सबै पाखा छन् तिनीहरू अहिले,
त्यो पार्टीले त मूल्याङ्कन गरेका छैन, त्यसले भित्र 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 एक खालको अब एक खालको चाहिँ शक्ति सञ्चय भइरहेको छ, स्वत मुभमेन्ट भइरहेको हो, स्वत नभनिकन भएको छ होइन। त्यसलाई मैले त के सोचेको भने अब एउटा नेताले गर्ने कुरा गाह्रो छ, कसैले भन्न नि सक्दैन, म भन्न सक्दिनँ, अर्काले नि सक्दैन, तर हरेक पार्टीमा गुट भए पनि फरक पार्टी पनि त यो देशलाई बनाउन सबै पार्टी नभए हुन्न के अरे भने एउटै पार्टीको गुटले भएर किन चाहिँ लडाइँ गर्न परिचय र त्यस हुनाले चाहिँ नि समग्र परिस्थितिलाई गरेर हामी एकै ठाउँ भएर एउटा महसुस गरिएन भने पार्टीलाई चलाउन सकिन गाह्रो हुन्छ। हेर्नुहोस् यही तरिकाले गइरहेको छ नि अहिले, अब यो तरिकाले अलि फरक किसिमले अहिले मैले भने नि जिरोमा जाने गुट पनि जिरोमा लाने अनि मिलेर जाने भने नयाँ हुन्छ बल्ल देशभरिको सबै त्यही हो त। अब अहिले म यहाँ बोलेँ भने म जस्ता साथीहरू सबै ठाउँ छन्, यही किसिमको भाषा छ उहाँहरूको पनि होइन, त्यो देशभरि हो सरला। त्यस हुनाले अब हुन्छ ल धन्यवाद छ, अब यो जे होस् अब कति यो भन्दै भन्दै आखिरी कति ठिक कति बेठिक यो ठाउँ हुन्छ होइन। ल ल धन्यवाद छ, नमस्कार। ल हुन्छ दर्शक महानुभावहरू, हामीलाई पनि यो कार्यक्रम पडकास्टबाट बिदा दिनुहोस्। नमस्कार।